यस्तै हो। अब त मेरो आवाज प्रष्टै सुन्नुभयो होला है, अलिकति उनै थियो होइन, एक खालको गडबडी नै थियो। ल गुड इभिनिङ एभ्रीबडी है, पुनः यहाँहरूलाई हामीले अस्ति शुक्रबार कहाँसम्म पढेका थियौँ भन्दा इस्लाम धर्मबारे पढेका थियौँ है। म केही चाहिँ तपाईँलाई 5-7वटा क्वेसन सोध्छु है त, अनि त्यसपछि म फेरि सुरुवात गर्छु। हामी अस्ति क्वेसन एन्सर गर्न भ्याएनौँ, ध्यान दिएर सुन्नुहोस् है त, सुन्नुहोस् है। म केही क्वेसन एन्सर राख्दैछु यहाँहरूलाई। 18 नम्बर क्वेसन हो यो धर्म सम्बन्धी। विश्वको सुन्नुहोस् है, सबैभन्दा ठुलो मुस्लिम राष्ट्र कुन हो? मैले फेरि रिपिट गरेँ क्वेसन। विश्वको सबैभन्दा ठुलो मुस्लिम राष्ट्र कुन हो? कमा टर्की, खमा पाकिस्तान, गमा इरान, घमा इन्डोनेसिया। कुन होला? which one is better answer? यस, घको कुन भन्दा चाहिँ इन्डोनेसिया। मैले भन्थे नि विश्वमा 56वटा मुस्लिम राष्ट्र छ, त्योमध्ये सबैभन्दा धेरै मुस्लिम नागरिक भएको र ठुलो देश चाहिँ इन्डोनेसिया है। यसै गरी अब सेकेन्ड है, अब 19 नम्बरको इस्लाम धर्मावलम्बीको मुख्य तीर्थस्थल। सुन्छ है, इस्लाम धर्मावलम्बीको मुख्य तीर्थस्थल मक्का र मदिना कुन देशमा पर्छ? कमा साउदी अरब, खमा कतार, गमा कुवेत, घमा ओमान। कुन होला? यस, साउदी अरब। यस है। अब क्वेसन नम्बर 20 सुन्नुहोस् है। इस्लाम धर्मको धार्मिक ग्रन्थ, सुन्नुहोस् है, इस्लाम धर्मको धार्मिक ग्रन्थ कुरान कुन भाषामा लेखिएको छ? कमा उर्दू, खमा अरबी, गमा फारसी, घमा पर्सियन। कुन होला? यस, अरबी है। यसको अर्थ के हुन्छ? मेसेज अफ गड, ईश्वरको सन्देश। अर्को नेक्स्ट वान, मुस्लिम समुदायले प्राप्त कालमा गरिने प्रार्थनालाई के भनिन्छ? मैले तपाईँले फेरि रिपिट गरेँ। मुस्लिम समुदायले प्राप्त कालमा गरिने प्रार्थनालाई के भनिन्छ? कमा अस्र, खमा जोहर, गमा फजिर, के अरे घमा मगरिब। कुन होला? यस, यस फजिर। राम्ररी पढ्नु भएको रहेछ। अब अर्को नम्बर 22 नम्बर, कुरान कण्ठस्थ पार्ने मुस्लिमलाई के भनिन्छ? मैले भने नि कोही हाम्रो पण्डितहरूले वेद कुरान कण्ठस्थ पारे जस्तै कुनै कुनै मुस्लिमहरूले कुरान कण्ठस्थ पनि पार्छन् है। कुरान कण्ठस्थ पार्ने मुस्लिमलाई के भनिन्छ? कमा नवाज, खमा निकाह, गमा ओस्ताज, घमा हाफिज। कुन होला? यस, हाफिज। ल राम्रो लाग्यो है, यहाँ राम्रो तयारी रहेछ। अर्को 23 नम्बर है त, रमजानको बेला सुन्नुहोस् है, ध्यान दिएर एटेन्सन प्लिज। रमजानको बेला मुस्लिमहरूले अनिवार्य रूपमा गरिबलाई दान दिन्छन् अथवा दान दिनुपर्छ। अब भन्नुहोस् उक्त दानलाई के भनिन्छ? कमा जकात, खमा जान मात्र, गमा मद्रसा, घमा खतना। यस, जकात। यस, जकात भनिन्छ। र मैले तपाईँलाई यो पनि भनेको छु, वर्षभरि कमाइ गरेको 2.5% उनीहरू के गर्छ? दान दिन्छ। 25 है। अब अन्तिम लास्ट, पैगम्बर मोहम्मद, सुन्नुहोस् है, पैगम्बर मोहम्मद 15 जुलाई 622 मा, पैगम्बर मोहम्मद 15 जुलाई 622 मा मक्का सहर छोडेर सदाका लागि मदिना सहर गएका थिए। अब भन्नुहोस् उक्त घटनालाई के भनिन्छ? कमा सराए, खमा हिजरी, गमा रसुल, घमा मुल्ला। के होला? यस, हिजरी है। त्यसो हुनाले मुस्लिम समुदायको उसलाई के सम्बन्धलाई हिजरी सम्बन्ध भनिन्छ। यो चाहिँ कहिलेबाट सुरु भन्दा 15 जुलाई 622 मा। र यो हुनु मुख्य कारण के हो भने पैगम्बर मोहम्मदलाई चाहिँ है उनको अनुयायीहरू थुप्रै बढ्दै गए, मक्का सहरमा बसि नसक्नु भयो, पुलिस प्रशासनदेखि सबैजनाले उसलाई चाहिँ त्यहाँ चाहिँ होइन बस्न चाहिँ मतलब ज्यानको पनि जोखिम भएर अन्ततगत मदिना सहरमा चाहिँ मक्का सहर छोडेर गए। त्यसलाई के भन्छ? हिजरी। र लास्ट वान है त, पैगम्बर मोहम्मद कुन वंशका थिए? कमा अफ्रिदी, खमा शरीफ, गमा कुरेशी, घमा कैफ। कुन वंशका थिए होला? एनिगेसिस जस्तो बुद्ध शाक्य वंश भने या कुरेशी वंशका थिए। ल है, अस्ति हामीले क्वेसन एन्सर गर्न पाएका थिएनौँ कि। ल अब चाहिँ हामी अगाडि बढ्छौँ। आज हाम्रो चाहिँ कुन धर्म भन्दा किराँत धर्मको बारेमा बताउँछ है मैले। किराँत धर्म, किराँत धर्म भने चाहिँ वास्तवमा हिन्दू धर्मको शाखा भन्दा पनि हुन्छ है। मैले तपाईँलाई पहिला पनि भन्दै आएको छु, किराँत भन्नाले वास्तवमा खाँटी रूपमा अहिले 3वटा जातिले बुझाउँछ, राई, लिम्बू र सुनुवार है। किराँत धर्म भनेको वास्तवमा हिन्दूहरूको एउटा शाखा भन्दा पनि हुन्छ। मात्रै फरक के छ भने उनीहरू भगवान केलाई मान्छ? शिवलाई मात्रै मान्छन् कि। किराँतहरू के गर्छ? भगवान शिवलाई मात्रै मान्छ है। त्यसो हुनाले यो धर्मलाई के भन्छ? शैव पनि भन्छ। किराँत धर्मको अर्को नाम के हो? शैव धर्म। शैव भनेको भगवान शिवलाई मात्रै मान्ने है। त्यसो भन्नाले उनीहरू के भन्छ थाहा छ? महादेवलाई पारुवाङ भन्छ किराँतीहरू। महादेवलाई के भन्छ? पारुवाङ होइन, पारुवाङ होइन। यसै गरी पार्वतीलाई सुम्निमा, पार्वतीलाई के भन्छ भन्दा सुम्निमा भन्छन् किराँतीहरू, सुम्निमा होइन। अनि यसै गरी पशुपतिनाथलाई चाहिँ किराँतीश्वर महादेव,
किराँतीहरू पशुपतिनाथलाई के भन्छन् भन्दा किरातेश्वर महादेव भन्छ। किरातेश्वर महादेव है। अनि तपाईँले के बताएँ, किराँत धर्म चाहिँ नेपालको चाहिँ कति ठुलो धर्म भन्दा चौथो ठुलो धर्म होइन। नेपालको कुल जनसङ्ख्याको हाल चाहिँ 3.1% चाहिँ किराँत धर्म मान्नेहरू छन्। र किराँत धर्मले किराँतीहरू कुन धर्म मान्छ भन्दा शैव धर्म मान्छ। भगवान शिवलाई मात्रै मान्छ। त्यसो हुनाले उनीहरू किराँतीहरू महादेवलाई के भन्छ, पारुहाङ, पार्वतीलाई सुम्निमा र पशुपतिनाथलाई किराँतेश्वर महादेव भन्छ है। मात्रै के फरक छ भने उनीहरू भगवान शिवलाई मात्रै मान्ने हो कि। सामान्यतः हिन्दू धर्म चाहिँ 3 वर्गमा पाइन्छ है, शैव, वैष्णव र शाक्त। शैव भनेको भगवान शिवलाई मात्रै मान्ने, वैष्णव भनेको विष्णुलाई मात्रै मान्ने, शाक्त भनेको चाहिँ देवी देवतालाई मान्ने कि। यस्तो खालको परिपाटी छ है। ल अब म तपाईँलाई बताउँछु किराँतको बारेमा केही महत्त्वपूर्ण जानकारी। किराँतीहरूको धार्मिक ग्रन्थलाई के भनिन्छ भन्दा है, धार्मिक ग्रन्थलाई चाहिँ मुन्दुम भनिन्छ। किराँतीहरूको धार्मिक ग्रन्थलाई के भनिन्छ, मुन्दुम। मुन्दुम धेरैपल्ट सोधेको सोध्न सक्छ। मैले भने नि किराँत धर्म भनेको हिन्दू धर्मको एउटा शाखा भन्दा पनि हुन्छ होइन, ब्रान्च। अनि किराँत धर्मको धार्मिक ग्रन्थ के भन्छ, मुन्दुम है। र मुन्दुम चाहिँ कसले लेखेको भन्दा इमाम सिंह चेम्जोङले है। मुन्दुमको लेखा कसले गरिन्छ भन्दा इमाम सिंह चेम्जोङले। यो चेम्जोङ होइन। किराँत धर्मको धार्मिक ग्रन्थलाई के भन्छ, मुन्दुम। र मुन्दुमको लेखा कसलाई मानिन्छ भन्दा इमाम सिंह चेम्जोङ है। तर प्रवर्तक भन्छ नि, तर किराँत धर्मको प्रवर्तक चाहिँ को हुन् भनेर भन्नुपर्दा तपाईँको महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्द उनी 16औं राष्ट्रिय विभूति पनि हुने है नेपालको। ल आज हामी किराँत धर्मबाट सुरुवात गर्दैछौँ। किराँत धर्म भनेको भगवान के भन्छ, हिन्दू धर्मको एउटा शाखा हो है। मात्रै के फरक छ भन्दा किराँतीहरू भगवान शिव बाहेक अरू कुनै पनि देवतालाई मान्दैन। त्यही भएर उनीहरू महादेवलाई पारुङ भन्छन्, पार्वतीलाई सुम्नेमा भन्छन् होइन। क्लियर आएन भन्नुभएको छ है, अक्षर क्लियर आएन कि भनै नआएको क्लियर। एकचोटि लिभ गरेर फेरि जोइन हुनु त अब क्लियर आयो। ल उता आवाज त सुन्नु भएको छ नि कमसेकम है। किराँतीहरूको धार्मिक ग्रन्थ के भन्छ, मुन्दुम भन्छ है। अनि मुन्दुम चाहिँ कसले लेखेको भन्दा इमाम सिंह चेम्जोङले। र यसको प्रवर्तक को भन्दा महागुरु फाल्गुनन्द। यति त हो त भन्यो है। ल अब हामीलाई के सोध्छ, अब महागुरु फाल्गुनन्दको बारेमा हामीलाई सोध्न सक्छ है। ल लेख्नुहोस्, महागुरु फाल्गुनन्दको जन्म कहिले भयो भनेर सोध्न सक्छ। लेख्नुहोस्, महागुरु फाल्गुनन्दको जन्म किराँती धर्मको प्रवर्तक के विक्रम सम्वत 1942 कार्तिक 25 गते। कार्तिक कति गते, 25 गते। किराँत धर्मको प्रवर्तक अथवा संस्थापक भनौँ कसलाई मानिन्छ, महागुरु फाल्गुनन्दलाई होइन। अनि महागुरु फाल्गुनन्दको जन्म कहिले भयो, विक्रम सम्वत 1942 कार्तिक कति गते, 25 गते। अनि कहाँ भयो भन्दा चाहिँ उनको इलाम है। कुन जिल्लामा भयो भन्दा इलाम जिल्लामा भयो। महागुरु फाल्गुनन्दको जन्म कुन जिल्लामा भयो, इलाम जिल्लामा होइन। र यिनी चाहिँ कुन चाहिँ परिवारमा जन्मेको थिए भन्दा तपाईँको लिम्बू परिवारमा है। यिनी कुन परिवारमा, कुन वंश भन्दा कुन भन्दा चाहिँ लिम्बू वंश है, लिम्बू। ल यो लेख्नु त। आज हामी चाहिँ कहाँबाट सुरु गऱ्यौँ भन्दा किराँत धर्मबाट सुरु गऱ्यौँ। किराँत धर्म भनेको नेपालको चौथो ठुलो धर्म होइन। पहिलो हिन्दू 81.3%, दोस्रो तपाईँको बुद्धिस्ट 9% होइन, तेस्रो इस्लाम हामीले अस्ति पढ्यौँ 4.4% र नेपालको चौथो ठुलो धर्म भनेको किराँत धर्म हो। किराँत भन्नाले वास्तवमा चाहिँ कसलाई बुझिन्छ भने नि मैले राई, लिम्बू र सुनुवारहरूलाई बुझिन्छ खाँटी रूपमा है। र उनीहरू कुन धर्म मान्छन् भन्दा शैव भनेको भगवान शिवलाई मात्रै मान्छन्। र किराँत धर्मको धार्मिक ग्रन्थ के भन्छ, मुन्दुम भनिन्छ। यसका लेखक कसलाई मानिन्छ भन्दा इमाम सिंह चेम्जोङलाई हो। अनि किराँत धर्मको प्रवर्तक भने कसलाई चिनिन्छ, महागुरु फाल्गुनन्दलाई। र महागुरु फाल्गुनन्दको जन्म कहिले भयो भन्दा 1942 कार्तिक 25 गते। कुन जिल्लामा, इलाम जिल्लामा। अनि उनी कुन परिवारमा जन्मेका थिए भन्दा लिम्बू परिवारमा जन्मेका थिए। ल कसैले केही भन्नु छ, खासै त्यस्तो अप्ठ्यारो छैन है त। ल अब अरू कुरा लेख्छु है म। अब महागुरु फाल्गुनन्दको बारेमा अरू कुरा लेख्छु है त। यो मैले मेटेँ है। उनको जन्म 1942 कार्तिक कति गते, 25 गते। अब म यही महागुरु फाल्गुनन्दको बारेमा अरू केही कुरा लेख्छु। राष्ट्रिय विभूति पनि कहिले आउँछ नातिनुहोस् है। राष्ट्रिय विभूति आउँछ भन्ने बेला भएको छैन। र यिनको न्वारानको नाम के थिए भनेर सोध्न सक्छ है। न्वारानको नाम है। इमाम सिंह के अरे महागुरु फाल्गुनन्दको न्वारानको नाम के थियो भनेर सोध्यो भने लेख्नुहोस्, नरध्वज लिङ्गदेन। नरध्वज लिङ्गदेन है, लिङ्गदेन सुन्नुहोस् है त।
इमान सिंह के अरे सरी महागुरु फालुनन्दको न्वारानको नाम के थियो भन्दा नरध्वज लिङ्गदेन। लिङ्गदेन भनेको के भन्दा लिम्बू हो के है। 1942 कार्तिक कति गते 25 गते। त्यही भएर हरेक वर्ष तपाईँको योहरूले किराँतीहरूले कार्तिक 25 गतेलाई चाहिँ विशेष पर्वको रूपमा मनाउँछन्। कारण उनीहरूको प्रवर्तक भनौँ महागुरु फालुनन्दको जन्म चाहिँ कार्तिक 25 गते भएको हुनाले विशेष रूपमा मनाउँछन् है। उनको न्वारानको नाम के रहेछ लिङ्गदेन। तर उनको चर्चित नाम है, उनको चर्चित वास्तविक नाम भनौँ न, यिनको वास्तविक नाम, यिनको भनेको यही उसको हो के भन्छ महागुरु फालुनन्द, वास्तविक नाम चाहिँ हो तपाईँको फलामसिंह लिम्बू। फलामसिंह लिम्बू कसैले देख्नु भएको छैन होला, र पनि मैले बोले त पक्कै सुन्नुभयो होला है। किराँत धर्मको प्रवर्तक कसलाई मानिन्छ महागुरु फालुनन्द। उनको जन्म कहिले भयो है हामीले लेखिसक्यौँ 1942 कार्तिक 25 गते। कुन जिल्ला भयो इलाम जिल्लामा। अनि कुन चाहिँ परिवार भयो लिम्बू परिवारमा होइन। अनि उनको न्वारानको नाम के थियो नरध्वज लिङ्गदेन। लिङ्गदेन भनेको लिम्बू हो कि भनेको महागुरु फालुनन्दको न्वारानको नाम के रहेछ नरध्वज लिङ्गदेन। तर उनको चर्चित नाम र वास्तविक नाम चाहिँ के भन्दा फलामसिंह लिम्बू हो है। महागुरु फालुनन्दको वास्तविक नाम चाहिँ फलामसिंह लिम्बू, आइरन म्यान के। अब तपाईँ भन्नु होला कसरी यसको नाम चाहिँ फलामसिंह राख्यो होला भन्नु होला है। सुन्नुहोस् ध्यान दिएर, यो हाम्रो हिन्दू संस्कारमा एउटा के परिपाटी छ भन्दा नि हुने खानेले बच्चा जन्मिसकेपछि के गरिन्छ भने नि बच्चा जन्मिसकेपछि हातमा सुनको बाला अनि गोडामा सुनको कली राख्छ हुने खानेले। हुँदा खानेले चाहिँ चाँदीको र हुँदै नहुने के गर्दा फलामको है। यसरी यो हातमा बाला र गोडामा चाहिँ त्यो कल्ली लगाइनुको अर्थ चाहिँ मतलब उसमा चाहिँ कुदिसी नहोस् कोही पनि व्यक्तिको। कुदिसी भन्यो बिरामी हुने अलिकति सन्चो नहुने हुन्छ नि हो, त्यस्तो नहोस् भनेर यो बाला र कल्ली लगाउने चलन छ। अब यिनी त गरिब परिवारमा जन्मेको अनि उसले के लाग्यो भन्दा फलाम लाग्यो है। यतिसम्म कि अलिक तन्नेरी भएर 18-19 वर्ष हुँदा पनि यो फलामकै बाला फलामकै तपाईँको कली लागेको हुनाले अनि यिनको नाम चाहिँ फलामसिंह लिम्बू भनेको महागुरु फालुनन्दको वाट इज अ रियल नेम अफ महागुरु फालुनन्द भने चाहिँ उसको नाम के थियो फलामसिंह लिम्बू। कारण के भने मैले ठुलो तन्नेर भइसके पनि हातमा फलामको बाला र गोडामा चाहिँ फलामको कली लाउनु छोडेन कि बानी पर्यो अनि उसले चाहिँ त्यसलाई लगाइरह्यो। त्यसो हुनाले उसलाई के फलामसिंह लिम्बू भने है। उनको न्वारानको नाम के रहेछ नरध्वज लिङ्गदेन है। अनि यिनी चाहिँ 8 वर्षको उमेरमा राम्रोसँग बिरामी परे अनि एकदमै मतलब अप्ठ्यारो स्थितिमा यिनी बाँचे र यिनी चाहिँ वास्तवमा चाहिँ ब्रिटिस लाउरे। बुझ्नु भने बुझ्नुभयो के भने नि यिनी चाहिँ के हो ब्रिटिस लाउरे, लिम्बूको छोरा ब्रिटिस लाउरे। उसले चाहिँ फर्स्ट ग्रेट वार लडेको पनि हो है। र फर्स्ट ग्रेट वार लडेर 6 महिना छुट्टीमा आएको। अनि त्यसपछि के भयो थाहा छ 6 महिना छुट्टीमा आएको तर त्यसपछि बिरामी परेछ अनि 2 महिना गएर भएपछि नामै काटियो। भनाइको मतलब के सोच्छ विश्वयुद्ध लड्ने नेपालको एकमात्र राष्ट्रिय विभूतिको नाम के हो भने सोध्ने महागुरु फालुनन्द है। मैले के भने तपाईँलाई यिनी चाहिँ ब्रिटिस लाउरे, यिनी चाहिँ पहिलो विश्वयुद्ध लडेका पनि थिए है। तर के भयो 6 महिना छुट्टी आएको लाहोरबाट अनि बिरामी परेर तपाईँको पटनमा हाजिर हुन जानुपर्ने टाइममा त 2 महिना चाहिँ उसको के भयो गैल पर्यो। त्यो भने नाम चाहिँ कट्यो है है। त्यसो हुनाले के सोच्छ हामीलाई एक्जाममा विश्वयुद्ध लड्ने नेपालको एकमात्र राष्ट्रिय विभूति को भने चाहिँ को भन्दा चाहिँ महागुरु फालुनन्द। अहिले 17 जना नेपालको राष्ट्रिय विभूति छ। त्यसो हुनाले विश्वयुद्ध लड्ने एकमात्र ऊ चाहिँ के भन्छ राष्ट्रिय विभूति चाहिँ महागुरु फालुनन्द है। अनि त्यसपछि ऊ लाहोर गएर आए। अब नाम त काट्यो टाइममा मतलब पटनमा हाजिर हुन सकेन होइन। अनि तर उनी एउटा बुझेछ के बुझेछ भने नि कमसेकम शिक्षा चाहिँ ठुलो कुरा है, पढ्नु चाहिँ पर्छ भन्ने कुरा बुझेछन् के। शिक्षा चाहिँ ठुलो कुरा रहेछ, पढ्नु चाहिँ पढे रहेछ, पढ्यो भने जिन्दगी उज्यालो रहेछ हुन्छ भन्ने कुराले जानेका थिए। त्यसपछि इलाममा त्यतिखेर जसमनी पन्त भन्ने ठुलो एउटा विद्वान थियो कि। अनि उनी चाहिँ त्यो जसमनी पन्त कहाँ गएर 2-4 वर्ष चाहिँ उसले पढे केही सिके। उसले लाहोरमा गएर के सिकाएको थियो विदेशमा भने कमसेकम पढ्नुपर्छ, पढ्यो भने जिन्दगी होइन सुध्रिन्छ अथवा उन्नति प्रगति हुन्छ भन्ने बुझेको थिएँ नि। अनि जसमनी पन्तलाई गुरु थापेर उसले केही समय चाहिँ पढे। अनि पढेपछि धेरै कुरा जाने है। र उनले चाहिँ लिम्बू संस्कारमा धेरै कुरा परिवर्तन गरेको छ। यो लिम्बू संस्कारमा कस्तो छ भने एउटा रुपौली र सुनौली रुपौली भन्ने प्रथा छ कि। त्यो सुनौली रुपौली प्रथा भनेको लिम्बू संस्कारमा कस्तो हो भने बिहे गर्दा केटीले भने जति सुन माग्यो भने चाहिँ बिहे हुन्छ होइन हुँदैन। कसैले त आफ्नो तौल बराबर माग्छ, त्यो त कसैले दिन सक्दैन है। हो यस्तो कुराले चाहिँ उनीहरू यो चाहिँ राम्रो प्रथा होइन। कम्तीमा यसलाई चाहिँ कमसेकम मिनिमाइज गर्नुपर्छ, छोट्याउनु पर्छ भन्ने लगायत जाँड खानुहुन्न, चुरोट खानुहुन्न, यस्तै यस्तै कुराहरू झुटो बोल्नुहुन्न भन्ने कुराहरू चाहिँ उनले सिकेर अनि त्यहाँबाट उनले एउटा किताब निकाले है। अनि किताब निकालिसकेपछि उसलाई बल्ल सबैले बुझ्न थाले। र उनले निकालेको किताब भनेको यो महागुरु फालुनन्दले निकालेको किताबको नाम हो तपाईँको सत्यहाङमा है। सत्यहाङमा भनेको राम्रा राम्रा कुराहरू चाहिँ 12 बुँदे 10 बुँदे चाहिँ सत्यहाङमा हो। उनले लेखेको पुस्तक नाम के रहेछ सत्यहाङमा। अथवा यो किराँत धर्मलाई सत्यहाङमा पनि भनिन्छ। सत्यहाङमा भनेको यिनले चाहिँ जसमनी पन्तसँग होइन बसेर केही पढे
पढेपछि उसले आफ्नो जुन चाहिँ जति समाजमा कुरीति थियो नि त्यसलाई हटाउनको लागि चाहिँ एक खालको प्रयास गरे होइन। जस्तो आर्थिक सामाजिक राजनीतिक हर कुरामा उसले एक खालको आन्दोलनै ल्याए र त्यो केही सुध्रियो पनि। मैले भने नि कतिपय कुसंस्कार छ त्यसलाई चाहिँ उसले चाहिँ अलिकता सुधारे अथवा त्यसलाई अलिकता होइन संस्करण मतलब अलिकता प्रगति गरे होइन। अनि उनले चाहिँ सत्यहाङमा पुस्तक लेखेपछि बल्ल त्यो फलामसिंह लिम्बूलाई चाहिँ के भन्न थाल्यो भन्दा महागुरु फाल्गुनन्द भन्न थाल्यो है। लिम्बू संस्कारमा अथवा लिम्बू समुदायमा उनको ठुलो योगदान छ। अहिले एकजनाले सोध्दै हुनुहुन्थ्यो अन्ततः नेपाल सरकारले पनि होइन 2066 साल होइन मङ्सिर 16 गते अनि नेपालको चाहिँ 16औं राष्ट्रिय विभूति भनेर नेपाल सरकारले पनि के गर्यो भन्दा मङ्सिर 16 गते नेपाल सरकारले पनि महागुरु फाल्गुनन्दलाई नेपालको 16औं राष्ट्रिय विभूति भनेर घोषणा गर्यो है। हामीले के सोच्छ महागुरु फाल्गुनन्दलाई नेपाल सरकारले कहिले राष्ट्रिय विभूति भनेर घोषणा गरे भन्दा 2066 साल मङ्सिर गते 16 गते र उनी चाहिँ नेपालको चाहिँ तपाईँको 16औं राष्ट्रिय विभूति अहिले 17औं पुगेको छ र यिनको मृत्यु है यिनको मृत्यु चाहिँ कहिले भयो भन्दा 2005 साल चैत्र 24 गते भयो। ल हामीले किराँत धर्म भन्यो होइन। किराँत धर्म भनेको छुट्टै त्यस्तो खालको धर्म त होइन। हिन्दू धर्ममा भन्दा त्यति तात्विक फरक छैन, एउटा शाखा भन्दा पनि हुन्छ। मात्रै यिनीहरू चाहिँ केलाई मान्छ भन्दा भगवान् महादेवलाई अथवा शिवलाई मात्रै मान्छन् होइन। र यिनीहरूको धार्मिक ग्रन्थले के भन्छ मुन्दुम भनिन्छ, जसको लेख इमान सिंह चिम्जोग मैले भनिहालेँ। र प्रवर्तक अथवा संस्थापक कसलाई मानिन्छ भन्दा महागुरु फाल्गुनन्दलाई मानिन्छ। उनको न्वारान नाम के रहेछ नरध्वज लिङ्गदेव, तर उनको वास्तविक नाम चाहिँ फलामसिंह लिम्बू। फलामसिंह लिम्बू भन्नुको कारण चाहिँ मैले भने नि त्यो हाम्रो संस्कारमा बच्चा जन्मिसकेपछि कसैको कुदिसी नलाओस् भनेर हुने खानेले होइन हातमा सुनको बाला र गोडामा कली लगाइन्छ, हुँदा खानेले चाँदीको हुँदै नहुने फलामको। अनि उनले चाहिँ ठुलो भइसक्दा तन्नेरी भइसक्दा पनि यो कल्ली र जुन फलामको कल्ली र बाला नछडेको हुँदा यिनलाई चाहिँ यो फलामसिंह लिम्बू भन्यो र यिनी चाहिँ ब्रिटिस लावले पनि भनिहाले है। ल कसैलाई के कन्फ्युज छ मलाई जहाँसम्म लाग्छ बुझिरहनु भएको छ जस्तो। हामीले सोधे चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गर्यो, उनको न्वारानको नाम के हो है, यी आदि कुरा चाहिँ सोध्न सक्छ। उनको निधन चाहिँ 2005 साल चैत्र 24 गते भएको हो। कसको महागुरु फाल्गुनन्द। ल है पक्कै बुझिरहनु भएको छ होला। अब मैले अगाडि बढेँ कसैले के छ भन्नु त यो पुरा धर्म 1942 कार्तिक 25 गते यस उनको जन्म निधन 2005 साल भनिसके त। ल अब चाहिँ मैले पछि के हो बिजुली किन के भन्नुभयो यहाँ मैले बुझेन। पछि के भन्नुभयो भन्नु त मैले उसलाई चाहिँ फलामसिंह लिम्बू उनको रियल नाम होइन। मृत्यु चाहिँ 2005 साल चैत्र 24 गते हो। जन्म चाहिँ 1942 कार्तिक 25 गते। महागुरु फाल्गुनन्द निधन चाहिँ 2000 कति साल 5 साल अनि चैत्र कति गते 24 गते हो। ल अब केही छैन जस्तो लाग्छ है। ल अब केही छैन जस्तो लाग्छ। अब म चाहिँ अरू गरौँ है त। अब के लेखौँ भन्नुलाई भने इसाई धर्मको बारेमा हल्का केही कुरा बताउँ है त। इसाई धर्म खासै चाहिँ होइन तैपनि इसाई धर्मको बारेमा केही कुरा गरौँ है। इसाई भनेको चाहिँ वास्तवमा चाहिँ धर्म, क्रिस्चियन भनेको चाहिँ समुदाय है। र इसाईहरूको समुदाय पनि 5वटा छ भने पनि है, यिनीहरूको सम्प्रदाय 5वटा भए पनि 3टा अलिकति बढी उनै छ है सम्प्रदाय। कुन कुन भन्दा तपाईँले सुन्नु होला। एउटा रोमन क्याथोलिक, संसारमा त सबभन्दा बढी चाहिँ रोमन क्याथोलिक बढी छ है। क्याथोलिक बढी छ। अनि त्यसपछि अर्को चाहिँ तपाईँको प्रोटेस्टेन्ट होइन। अनि अर्को चाहिँ तपाईँको प्युरिटिन भन्छ कि, हुन त अर्थोडक्स आदि इत्यादि पनि भन्छ। तैपनि इसाई भनेको चाहिँ धर्म अनि यो क्रिस्चियन भनेको चाहिँ समुदाय। क्रिस्चियन समुदाय कतिवटा छ भन्दा मुख्यतः 3वटा, रोमन क्याथोलिक, प्रोटेस्टेन्ट होइन सरी प्रोटेस्टेन्ट अनि अर्को प्युरिटन। र संसारमा सबभन्दा बढी चाहिँ यो रोमन क्याथोलिक क्रिस्चियनहरू चाहिँ बढी छ है। र इसाई भनेको चाहिँ संसारकै सबैभन्दा धेरै नागरिक मान्ने धर्म। हामीले अस्ति पनि कुरा गरेका थियौँ, उठान गरेका थियौँ। विश्वको कुल जनसङ्ख्याको लगभग 33%भन्दा बढी नागरिकले चाहिँ इसाई धर्म मान्छ है। यिनीहरूको 5वटा समुदाय भने पनि प्रचलित 3वटा समुदाय बढी प्रचलित छ क्रिस्चियनहरूको, रोमन क्याथोलिक सबभन्दा बढी, प्रोटेस्टेन्ट र प्युरिटिन। तर हाम्रो देशमा भने चाहिँ प्रोटेस्टेन्टहरू बढी चाहिँ नेपालमा छ है। र यिनीहरूको धर्मग्रन्थ है, इसाईहरूको धर्म ग्रन्थ चाहिँ के हो भन्दा चाहिँ बाइबल। धर्म ग्रन्थ के रहेछ इसाईहरूको? बाइबल। म एकदम सर्टकटमा मात्रै जान्छु है, त्यति जान म हिन्दूहरूमा चाहिँ बढी जान्छु। बाइबल बाइबल कुन धर्मको धार्मिक ग्रन्थ हो भनेर सोध्यो भने कुनको रहेछ भन्दा चाहिँ इसाईहरूको है। र बाइबल यस्तो पुस्तक हो
संसारमा सबैभन्दा बढी पढिने, सबैभन्दा बढी बिक्री हुने र सबैभन्दा तपाईँको चोरी हुने पुस्तकै बाइबल। कुरो बुझ्नु है बुझ्दैन? इसाईहरूको धार्मिक ग्रन्थले के भन्छ? बाइबल भन्छ। बाइबल कस्तो कस्तो ग्रन्थ भन्दा संसारमा सबैभन्दा बढी पढिने, सबैभन्दा बढी बिक्री हुने र सबैभन्दा चोरिने। किनभने किन बढी बिक्री हुन्छ भन्दा यिनीहरूको सबभन्दा धेरै अनुयायी छ, त्यसै बिक्री भइहाल्यो। अनि त्यसै पढिनु भइहाल्यो। बिक्री हुने भनेर चाहिँ उनीहरू किनेर पढ्छ, बिक्री हुने भइहाल्यो। अनि सबै क्रिस्चियनले त बाइबल किन्न सक्दैन, कसैले चोर्छन् पनि, सबभन्दा बढी चोरिनु पनि त्यस्तै। र दोस्रोमा चाहिँ तपाईँलाई भनौँ, दोस्रोमा चाहिँ तपाईँको दोस्रोमा चाहिँ सबभन्दा बढी पढिने किताब चाहिँ भागवत गीता हो, जानकारी छ है। ल बाइबल भनेको इसाईहरूको अथवा क्रिस्चियनहरूको मुख्य धार्मिक ग्रन्थ है। र बाइबलमा पनि दुईटा पार्ट छ है। बाइबलमा पनि दुई भाग छ। एउटा चाहिँ तपाईँको ओल्ड टेस्टामेन्ट है, ओल्ड टेस्टामेन्ट अनि अर्को चाहिँ तपाईँको न्यू टेस्टामेन्ट। बाइबललाई होइन, इसाईहरूको धार्मिक ग्रन्थ बाइबललाई कति भागमा विभाजन गर्न सकिन्छ? दुई भागमा, एउटा ओल्ड टेस्टामेन्ट, एउटा न्यू टेस्टामेन्ट। एउटा चाहिँ तपाईँको यो क्रिस्चियन धर्मको बारेमा होइन चर्चा गरेको छ भने अर्कोमा चाहिँ उनीहरूकै प्रवर्तक केमा भन्दा चाहिँ ऊ जेसस क्राइस्टको बारेमा चर्चा गरेको छ है। अनि एउटा कुरा जानकारी गरौँ, बाइबलमा सबै जनावरहरूको चर्चा गरेको छ। जस्तो गाईको बारेमा 9 ठाउँमा, कुकुरको बारेमा 14 ठाउँमा, तर घरपालुवा जुन बिरालो छ नि, बिरालोको बारेमा कहीँ कतै उल्लेख गरेको छैन। अब कहिले काहीँ यो पनि सोध्न सक्छ, बाइबलमा कुन जनावरको कहीँ कतै उल्लेख गरेको छैन? बिरालो। जस्तो मैले भने गाईको 9 ठाउँमा, कुकुरको 14 ठाउँ, अरू जनावरै उल्लेख गरेको छ, तर बिरालोको बारे कहीँ कतै उल्लेख गरेको छैन। तर संसारकै पवित्र ग्रन्थ चाहिँ बाइबललाई मान्दछन्। ल यतिको त बुझ्नुभयो है धार्मिक ग्रन्थको बारेमा पनि। र संसारमा सबभन्दा बढी कुन चाहिँ क्रिस्चियन समुदाय बढी छन् भन्दा रोमन क्याथोलिक भनिहालेँ मैले होइन। र यिनीहरूको मुख्य चाड भन्ने के हो भने, यिनीहरूको मुख्य चाड भनेको क्रिसमस हो। क्रिस्चियनहरूको मुख्य चाड कुन हो भन्दा चाहिँ क्रिसमस। सबैलाई थाहा छ भन्नु पनि परेन है। र यिनीहरूको जहिले पनि क्रिसमस कहिले पर्छ भन्दा डिसेम्बर 25 तारिक पर्छ। हाम्रो जस्तो दसैँ कहिले असोजमा पर्ने, कहिले कार्तिकमै पर्ने होइन कि। क्रिस्चियन समुदायको है मुख्य चाड भनेको के रहेछ? क्रिसमस। हरेक वर्ष क्रिसमस कहिले मनाइन्छ भन्दा डिसेम्बर 25 तारिक है। किन चाहिँ डिसेम्बर 25 तारिक मनाइन्छ भन्दा यो चाहिँ जेसस क्राइस्टको जन्म चाहिँ डिसेम्बर 25मा भएको हुनाले त्यसलाई नै सम्झेर हरेक वर्ष क्रिस्चियन समुदायहरू चाहिँ डिसेम्बर 25लाई मुख्य चाड मान्छ। यो कुरा भनिरहँदा हामीलाई अर्को पनि सोध्न सक्छ। सुन्नुहोस् है, क्रिस्चियनहरूले अथवा इसाई समुदायले भनौँ न, क्रिस्चियन समुदायले क्रिसमसको भोलिपल्ट मानिने चाडको नाम के हो भने सोध्यो भने त्यो चाहिँ बक्सिङ डे है। अर्को चाड हो बक्सिङ डे। क्रिसमसको भोलिपल्ट क्रिस्चियनहरूले मनाइने चाड के भन्छ? बक्सिङ डे। फेरि तपाईँहरू भन्नु होला अघि दिन चाहिँ एकदमै रमाइलो गर्ने मिल्ने गर्ने, भोलिपल्ट चाहिँ झगडा गर्ने भन्ने होला, त्यो होइन है। हो चाहिँ के भन्दा यो बक्सिङ डे भनेको चाहिँ यो क्रिसमसको भव्य मानिसकेपछि भोलिपल्ट चाहिँ गरिबहरूलाई क्रिस्चियनहरूले होइन तपाईँको घडी, चक्लेट होइन यस्तै यस्तै बक्समा राखेर मतलब उपहार दिन्छ कि। यो बक्समा दिने भए हुनाले बक्सिङ भयो। त्यो बक्सिङ भनेर त्यो हान्ने बक्सिङ होइन कि, बक्सिस भन्छ नि, बक्समा चाहिँ यो उपहार दिने चलन भएको हुनाले गरिबलाई त्यसलाई चाहिँ बक्सिङ डे। अथवा हाम्रो के सोध्छ क्वेसन, क्रिसमसको भोलिपल्ट क्रिस्चियन समुदायले मान्ने चाड के भनिन्छ भन्दा बक्सिङ डे। उनीहरूको मुख्य चाड छ क्रिसमस, तर त्यसको भोलिपल्ट मान्ने चाड चाहिँ बक्सिङ डे। म खासका टु दी पोइन्टमा मात्रै जान्छु है, त्यति म जान्दिनँ। हामी अब हिन्दूहरूको चाडमा चाहिँ हामी बढी जान्छौँ। ल कसैले केही कन्फ्युज छ? होइन भने मैले मेटेँ है त। र यिनीहरूको एउटा दुईवटा चाहिँ कुरा गरौँ। यिनीहरूको कस्तो खालको चलन छ भन्दा क्रिस्चियन समुदायमा अथवा वेस्टर्नमा है कस्तो छ भन्नु होला भने उनीहरू 18 वर्ष पुगेपछि उनीहरू घर छोड्छन्। उही चराको जस्तो नि, चराको पनि आमा बाउले हुर्कायो भने उनी भएपछि आफ्नै खुट्टामा उभिएर आफै स्वावलम्बी भएर बाँचे भने जस्तै 18 वर्ष उमेर पुगेपछि यो समुदाय क्रिस्चियन समुदायमा घर छोड्नै पर्छ। होइन कसैले छोडेन भने मानिलिनुहोस्, कोही चाहिँ भनौँ न कोही लेडी चाहिँ 25 वर्ष भयो, म मेरो बाबामा एकदमै मतलब बिरामी छ, म चाहिँ कुर्छु होइन मतलब सेवा गर्छु भनेर लाग्यो भने एकदमै उनीहरूको त्यो कल्चरमा साह्रै नराम्रो मान्छे बनिन्छ कि, साह्रै नराम्रो भने मान्छेमा गरिन्छ त्यस्तो खालको चलन। अनि यिनीहरूको बिहेबारी कस्तो धेरैले थाहा होला है, मैले मुख्य रूपमा मात्रै भन्दैछु। उनीहरू चाहिँ लिभिङ टुगेदर बस्छ है। लिभिङ टुगेदर बसेपछि एकअर्काको आनी बिहानी सबै बुझेपछि अनि पछि बल्ल अनि बिहे हुन्छ है। र तपाईँले एउटा कुरा गरौँ, एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने यिनीहरूको लिभिङ टुगेदर 10-15 वर्ष बस्यो है, बच्चा पनि भयो 2-4। तर तपाईँको यिनीहरूको वैधानिक बिहे भनेको चर्चमा गएर पादरीले मन्त्र पढेर, लोग्ने मान्छेले कालो सुट लाउने होइन, लेडिजले चाहिँ सेतो गाउन लाएर यो साइली औँलामा त्यो रिङ औँठी नलाएछ यिनीहरू वैधानिक बिहे हुने
है। जस्तो भनौँ लिभिङ टुगेदर 25-30 वर्ष बस्यो, 9-10 छोराछोरी पनि भयो भने पनि त्यो लेडीलाई चाहिँ कुमारी नै मानिन्छ। त्यस्तो खालको प्रचलन छ है। कुनमा भन्दा चाहिँ उसमा भनेको यिनीहरू वैधानिक बिहे भनेको चर्चमा गएर केटीले लेडीले चाहिँ सेतो गाउन लाउने, केटाले चाहिँ कालो कोट प्यान्ट लाएर जुन चाहिँ रिङ लगाइदिएपछि बल्ल अनि वैधानिक बिहे मानिन्छ। उयो हाम्रो चाहिँ सिन्दुर हाले जस्तो भनौँ हिन्दूहरू है। यस्तो खालको प्रचलन छ कसकोमा भन्दा चाहिँ यो क्रिस्चियन समुदाय है। र यिनीहरूको मुख्य प्रवर्तक को हो त इसाई धर्मको भने प्रवर्तक चाहिँ जेसस क्राइस्ट है। इसाई धर्मको प्रवर्तक को भन्दा चाहिँ जेसस क्राइस्ट। जेसस क्राइस्ट, जेसस क्राइस्ट है। यो जेससको अर्थ चाहिँ सुन्नुहोस् है, यहाँ नेट हो कि मेचे नेट के लेख्नु भएको छ यहाँ मैले कुरै बुझेन है। हामी मुख्य दिँदैछौँ, हिन्दू धर्ममा बढी हामी चर्चा प्रचार गर्छौँ। जेसस क्राइस्ट है। जेससको अर्थ चाहिँ तपाईँको हिब्रू भाषा के हुन्छ भन्दा ईश्वरद्वारा अभिषेक गरेको के। जेससको एक्ज्याक्ट मिनिङ के हो भन्दा ईश्वरद्वारा अभिषेक गरेको भनेको जान्नुपर्ने कुरा नजन्मिँदै सबै कुरा थाहा पाइसक्यो के भनेको, जन्मिँदै पिएचडी गरेर आएको नि भन्दा पनि के फरक पर्छ है। जेसस क्राइस्ट प्रवर्तक है। र यिनको जन्म कहिले भयो भनेर यदि हामीले सोध्यो भने है, जन्म चाहिँ तपाईँको ईसापूर्व 4 र डिसेम्बर कति भन्दा 25 तारिक। यो अझै पनि उनको जन्म चाहिँ डिसेम्बर 25 तारिक भयो, तर कहिले भयो भने कुनै चाहिँ उनी छैन, निर्गोल छैन होइन, क्लियर छैन। तैपनि ईसापूर्व 4 लाई चाहिँ उनीहरूले मानिन्छ भनेको जेसस क्राइस्टको जन्म कहिले भयो, ईसापूर्व 4 डिसेम्बर 25। डिसेम्बर 25 तारिक चाहिँ 100% हो, तर कुन साल भन्ने चाहिँ खासै निर्गोल भइसक्यो, तैपनि मानेको चाहिँ ईसापूर्व 4 है। र यिनको जन्मस्थान कहाँ भयो भनेर सोध्न सक्छ। जन्मस्थान चाहिँ है बेथलहम इजरायलको के, इजरायलको जेरुसलम भनौँ, इजरायलको जेरुसलम सहरको, जेरुसलम भनौँ न, जेरुसलम सहरको बेथलहम भन्ने ठाउँमा भएको बेथलहम। हुन त इजरायल भन्ने देशै थिएन त्यतिखेर होइन। इजरायल भन्ने देशै 1948 मा जन्मिएको र उनको जन्म चाहिँ यो जेरुसलम सहरको बेथलहम भन्ने ठाउँमा चाहिँ भएको। कसको भन्दा चाहिँ जेसस क्राइस्टको जन्म। र यिनको आमा अत्यन्तै गरिब है। बाउ चाहिँ तपाईँको कार्पेन्टर भन्छ नि, यो काठको काम गर्ने, आमा पनि असाध्यै होइन अब गरिबै। र उनको जन्म त घोडा बाँध्ने तबेलामा भएको मानिन्छ, एकदम गरिब परिवारमा भएको। कसको भन्दा जेसस क्राइस्टको जन्म है। तर जन्मभन्दा अगाडि चाहिँ यिनको आमा साँच्चै है, पिताको नाम के र बाबुको आमाको नाम के सोध्छ ल भन त। वाट इज द फादर नेम अफ जेसस क्राइस्ट? जेसस क्राइस्टको बाबुको नाम के होला? एनी गेसेस? के होला भन्नु होला ल भन्नु। बाबुको नाम चाहिँ के होला? यस, जोसेफ। बाबुको नाम चाहिँ जोसेफ होइन। अस्ति नै पढेको हुनुहुन्छ क्या कोही कोही त बिहान, मैले सबै बताइदिएको थिएँ। र आमाको नाम भनेको माताको नाम चाहिँ मेरी है। मेरी भनेको MARRY के, MARRY मेरी है। यही मेरीबाट नै यो सयपत्रीलाई मेरी गोल्ड भयो भनेको। बाबुको नाम जोसेफ, आमा नाम चाहिँ मेरी है। उनको जन्म एकदम गरिब परिवारमा भएको। तर जन्मभन्दा अगाडि तपाईँलाई मेरीलाई चाहिँ तपाईँ ग्राबेल भन्ने भगवानले चाहिँ तेरो छोरो चाहिँ देवदूतको रूपमा जन्मने छ भनेर चाहिँ भविष्यवाणी गरे। त्यही भएर उनको आमा मेरीलाई चाहिँ पहिले थाहा। तपाईँलाई फेरि है कसैले त कहाँ बाउ छ र कुमारी आमाबाट जन्मेको भने पनि सुन्नु होला। त्यो भने कि अहिले मैले भने नि ऊ चाहिँ लिभिङ टुगेदरमा कि वैधानिक बिहे नभइकन जन्मेको हुनाले उसलाई चाहिँ कुमारी आमा भन्नु काट्थे हो। अब खैर जेसै होस्, उनको जन्म ईसापूर्व 4 डिसेम्बर 25 तारिक कुन ठाउँमा भयो? जेरुसलेम, इजरायलको जेरुसलेम बेथलहम भन्ने ठाउँमा भयो। बाबुको नाम चाहिँ जोसेफ, आमाको नाम चाहिँ के रहेछ? मेरी है। ल यति कुरा चाहिँ बुझ्नु होला। खासै त्यति जाँदैन है, म हिन्दू धर्मको अरू बढाउँछु, अरू चाहिँ म खासै त्यति म जान्दैन, मुख्य कुरा मात्रै दिन्छु। अब सुन्नुहोस् है, मैले अहिले भने भन्दा जेसस क्राइस्ट चाहिँ जन्मदै धेरै कुरा जानेको थियो होइन। अनि अलि बुझ्ने भइसकेपछि उनले के गरे भन्दा आफूले जानेको ज्ञान चाहिँ समाजमा बाँड्न थाले। अब यी कुरा भन्दै गर्दा हामीले सोध्न सक्छ जेसस क्राइस्टले कुन भाषामा तपाईँ प्रवचन दिन्थे भन्दा आरामाइक हो। यो किताब चाहिँ तपाईँ यो कुरा चाहिँ किताबमा छैन। जस्तो बुद्धले तपाईँको पाली भाषामा उपदेश दिन्थे भन्ने, जेसस क्राइस्टले कुन भाषामा उपदेश दिन्थे भन्दा आरामाइक। इट इज भेरी इम्पोर्टेन्ट थिङ है। सायद तपाईँहरूको किताबमा छैन होला है। कुन भाषामा उपदेश दिन्थे? जेसस क्राइस्टले आरामाइक। यो चाहिँ हिब्रूहरूको एक खालको भाषा हो है। र उनको पहिलो शिष्य है, यिनको प्रथम शिष्य भनौँ न, यिनको प्रथम शिष्य चाहिँ को भन्दा त्यो माछा मार्ने माझीहरू तपाईँको इडु र पिटर, यिनीहरू चाहिँ माछा मार्ने माझी हो। अहिले मैले तपाईँलाई के भने,
जेसस क्राइस्ट चाहिँ जन्मदै सबै कुरा जानेर आएको थियो। जब बुझ्ने भइसकेपछि उनले आफूले जानेको कुरा जुन छ नि प्रवचन दिन थाले समाजमा, र उनले कुन भाषामा उपदेश दिन्थे भन्दा आरामाइकमा। र उनको पहिलो शिष्य चाहिँ इडो र पिटर, यी चाहिँ माछा मार्ने माझी है। र यिनी चाहिँ पछि संसार उनको चाहिँ थुप्रै अनुयायी हुँदै बढ्दै गयो। त्यसो हुनाले यिनलाई के पनि भनिन्छ भन्दा द लाइट अफ वर्ल्ड, द लाइट अफ भनेको संसारकै तारा मानिन्छ। बुद्धलाई त द लाइट अफ एसिया भनिन्छ होइन, द लाइट अफ द वर्ल्ड संसारको तारा भन्नाले कसलाई चिनिन्छ होला, जेसस क्राइस्ट। उनको पहिलो शिष्य चाहिँ इडो र पिटर, यिनी चाहिँ माछा मार्ने माझी हो है। त्यतिखेर अब भनौँ न प्यालेस्टाइनतिर अथवा त्यतिखेर चाहिँ तपाईँको यो रोमन धर्म बढी थियो। अनि त्यसको उनको अनुयायी बढ्दै बढ्दै गएपछि त्यो रोमन धर्म मान्नेहरूलाई दखल पुग्यो कि, अनि त्यहाँको प्रशासनले एक्सन लिन थाल्यो, मन पराएन होइन। अनि एक्सन लिन थालिसकेपछि उनी त्यहाँ बसि नसक्नु भयो। उनलाई चाहिँ उनी लुकेर हिँडे, कुनै पनि बेला भेटायो भने कि थुन्ने कि चाहिँ मारिदिने, त्यस्तो आदेश दियो त्यहाँको शासकले। त्यसपछि जेसस क्राइस्ट चाहिँ आफ्नो 14 जना चेलाहरू होइन लिएर चाहिँ उनी चाहिँ लुकेर बस्न थाले। अनि त्यहाँको शासकले उनले खोजे र अन्ततः उनको एउटा गद्दार एउटा चाहिँ शिष्य थियो जसको नाम जुडास है। त्यो जुडास भन्ने उनको एउटा शिष्यले, एकदम गद्दार शिष्यले तपाईँको 30वटा चाँदीको सिक्का होइन, 30वटा चाँदीको सिक्काको लोभमा आफ्नो गुरु लुकेको ठाउँ चाहिँ बताइदिए। हुँदैन उनको 14वटा शिष्य अनि यिनको चाहिँ जुडास भन्ने एउटा गद्दार चेलोले चाहिँ 30वटा सिक्काको रूपमा चाहिँ उसको गुरु चाहिँ कहाँ चाहिँ लुकेको थियो देखाइदिए। अन्ततः त्यहाँको शासकले उनलाई समातेर अनि उनलाई कहिले झुन्ड्याएर मारे भन्दा चाहिँ ईसा पूर्व होइन सन मैले मेटेँ है। अनि त्यो जुडास भन्ने उनको गद्दार चेलोले त्यो लुकेको ठाउँ बताइदिइसकेपछि प्रशासन पुलिसले उसलाई समात्यो र अन्ततः उनलाई कहिले सन् 29मा झुन्ड्याएर फाँस मार्यो। यसरी क्रस है। उनलाई कहिले मार्यो भन्दा सन् 29मा चाहिँ झुन्ड्याएर मार्यो। यी कुरा भन्दै गर्दा हामीले के सोध्न सक्छ भने त्यो जेसस क्राइस्टलाई झुन्ड्याएर मारे प्यालेस्टाइनी शासकको नाम के हो भनेर सोध्यो भने त्यसको नाम हो हेनरी एन्टिपस। उनलाई त्यो क्रसमा झुन्ड्याएर मारे को रहेछ? हेनरी एन्टिपस। यो धेरैपल्ट सोधेको अन्य है, तपाईँहरूलाई पनि शिक्षक सेवा पनि सोध्न सक्छ। तपाईँले थाहा पाउनु भयो यो मङ्सिर महिनामै खुल्छ होइन। अब त तयार त हुनु पर्यो नि त, खुल्छ भनेपछि। त्यसपछि फागुनमा जाँच हो फर्स्ट पेपरको। ल मैले तपाईँलाई के भने जेसस क्राइस्टलाई द लाइट अफ द वर्ल्ड संसारको तारा पनि भनिन्छ हो। उनले कुन भाषा प्रवचन दिन्थे? आरामाइकमा। उनको पहिलो चेलो इडो र पिटर, यो माछा मार्ने माझीहरू। र त्यसपछि उनले चाहिँ त्यहाँको जुन पहिलाको धर्म जुन रोमन धर्म मानिन्थ्यो त्यसलाई दखल पुर्याए कि, किनभने उनको अनुयायी त थुप्रै बढ्दै गयो। त्यसपछि प्रहरी प्रशासनले उनलाई एक्सन लियो, उनी लुकेर हिँडे। र उनको एउटा गद्दार चेलो जसको नाम जुडास, त्यसले 35वटा सिक्काको लोभमा आफ्नो गुरु लुकेको ठाउँ देखाइदियो। अन्ततः त्यहाँको पुलिस प्रशासनले समात्यो र उनलाई सन् 29मा क्रसमा राखेर झुन्ड्याएर मारे। र उनी जम्मा 33 वर्ष बाँचे कि। ईसा पूर्व 4 भनेको 29 र 4 33 हुन्छ, 33 वर्ष बाँचे होइन। र उनलाई झुन्ड्याएर मार्ने प्यालेस्टाइनी शासकको नाम के थियो भन्छ भने हेनरी एन्टिपस। यो चाहिँ इट इज भेरी इम्पोर्टेन्ट है। ल यति नै हो यो उसको बारेमा चाहिँ मैले खासै भनेन, अलि टु दी पोइन्ट मात्रै भने। कसैले के छ समस्या क्रिस्चियनको बारेमा अथवा इसाईको बारेमा आज पढाएको मध्येमा के छ? मतलब डु हेभ एनी प्रब्लम भन्न खोजेको के? चुप्प लगाएपछि छैन भन्ने अर्थ लाग्यो। मतलब अहिलेसम्म हामीले है संसारमा 125वटा धर्म भनेको मुख्य धर्मको बारेमा हामीले चर्चा गऱ्यौँ। अब हामी खासमा जान्छौँ है। ल खास भनेको अब हिन्दू धर्ममा जान्छौँ है त। खास छैन भनेपछि अब हामीलाई सबभन्दा बढी सोध्ने भनेको हिन्दू धर्म हाम्रै भन्नु पर्यो धेरै। हिन्दू धर्म भनेको नेपालको सबभन्दा धेरै नेपाली मान्ने धर्म होइन। 2068 जनगणना अनुसार 81.3% हिन्दू धर्म मानिन्छ है। हिन्दू धर्ममा मुख्य धार्मिक ग्रन्थहरू चाहिँ 3वटा छ। हिन्दूहरूको मुख्य धार्मिक ग्रन्थ कतिवटा छन् भन्दा 3वटा छ। के हुन् भन्दा होइन, एकमा रामायण, 2मा महाभारत होइन, र 3मा चाहिँ तपाईँको वेद। अझ सबैभन्दा वेद भन्दा पनि केही फरक पर्दैन शब्दमा। हिन्दूहरूको मुख्य के छ तपाईँको मुख्य ग्रन्थ चाहिँ 3वटा छन्। के रहेछ? रामायण, महाभारत, वेद। अब तपाईँले फेरि एक कुरा भन्दै गर्दा भागवत गीता चाहिँ कहाँ गयो भन्नु होला। फेरि भागवत गीता अथवा यति महत्त्वपूर्ण हो हिन्दू धर्मको होइन। 18वटा पुराण एकातिर, श्रीमद् भागवत गीता एकातिर राख्दा पनि श्रीमद् भागवत गीता अझ उल्टी भएको के। श्रीमद् भागवत गीता केमा पर्छ भन्दा महाभारत अन्तर्गत पर्छ। त्यसो हुनाले मैले भनेको हिन्दूहरूको मुख्य ग्रन्थ कतिवटा छ? 3वटा, रामायण, महाभारत र वेद है। अझ सबैभन्दा महत्त्वपूर्ण त वेदै हो है। तैपनि रामायण र महाभारत पनि उत्तिकै महत्त्वपूर्ण ग्रन्थ मान्छ हिन्दूहरू
है। मैले भने नि श्रीमद् भागवत गीता पनि असाध्यै महत्त्वपूर्ण ग्रन्थ हो, तर श्रीमद् भागवत गीता चाहिँ के अन्तर्गत पर्छ भन्दा महाभारत अन्तर्गत पर्छ है। ल यो बुझ्नुभयो। अब म चाहिँ तपाईँको रामायणको बारेमा अलि जानकारी दिन्छु है। देख्नुभयो रामायण महाभारत वेद है, हिन्दूहरूको महत्त्वपूर्ण। अब हामी के को बारेमा चर्चा गर्छौँ भन्दा रामायणको बारेमा चर्चा गर्छौँ है। रामायण यो रामायण चाहिँ संसारकै पहिलो तपाईँको काव्य हो है। संसारकै पहिलो काव्य रामायणलाई मानिन्छ। ल भनौँ त रामायणको लेखक को होला? एनी गेसेस? को होला रामायणको लेखक? ल भन्नु त 18 पुराणमा के अहिले 18 पुराण अहिले म गरेँ पछि कुरा गर्छु है पुराणको बारेमा। भानुभक्त इज नट द राइट एन्सर है। वाल्मीकि रामायणको लेखक को भन्दा वाल्मीकि। यसरी लेख्नु है वाल्मीकि, धेरैले जाने छैन होला वाल्मीकि है। संसारको पहिलो ग्रन्थ हैन काव्य कलाई भन्छ रामायण, लेखक हो वाल्मीकि। तर वाल्मीकिको रियल नाम वाल्मीकि हैन, यिनको वास्तविक नाम के हो थाहा छ? रत्नाकर, चोर डाँगा फटा। रामायणको लेखक प्रसिद्ध धार्मिक ग्रन्थ हिन्दूहरूको रामायणको लेखक को रहेछ वाल्मीकि। तर वाल्मीकिको रियल नाम के रहेछ? रत्नाकर। वाल्मीकिको अर्थ तपाईँको धमिरा, धमिराको गोलो है। यो रत्नाकर भनेको चोर फटा डाँगा थियो कि, अरूलाई मान्छे मार्ने कुटेर अनि बल्ल आफ्नो जीवन निर्वाह गर्थ्यो हैन। तर नारद ऋषिको सङ्गतले उसले यस्तो ज्ञान ध्यान गरेर तपाईँको शरीरमा धमिरा लागुन्जेल चाहिँ तपस्या गरेर ज्ञान ध्यान गरेर रत्नाकरको खोल चाहिँ फालेर के भयो वाल्मीकि भनेको। रत्नाकर वाल्मीकिको अर्थ के रहेछ? धमिरा। शरीरमा धमिरा लागुन्जेल उनी गर्यो कि तपस्या गरेर ज्ञान ध्यान गरेर बल्ल वाल्मीकि भयो। होइन भने हिज रियल नेम इज के रहेछ? रत्नाकर हो। ल यो कुरा बुझ्नुभयो। र रामायणको प्रत्येक छ नि, रामायणको प्रत्येक उसलाई अध्यायलाई के भन्छ भन्दा काण्ड भन्छ। रामायणको प्रत्येक अध्यायलाई के भन्छ? काण्ड भन्छ। कतिवटा काण्ड छ भन्दा 7 वटा काण्ड छ। याद गर्नुहोस् है। रामायणको लेखक को रहेछ वाल्मीकि। वाल्मीकिको वास्तविक नाम के रहेछ? रत्नाकर। अनि रामायणको प्रत्येक अध्याय च्याप्टरलाई के भन्छ? काण्ड भन्छ। अनि रामायणमा कतिवटा काण्ड छ? 7 वटा। 7 वटा त सोध्दैन, तर पहिलो काण्ड र अन्तिम काण्ड कुन हो भनेर सोध्छ है। रामायणको पहिलो काण्ड कुन हो भन्दा पहिलो काण्ड हो तपाईँको बालकाण्ड। पहिलो काण्ड बालकाण्ड हैन। पहिलो पछि अब के भयो? 7औं काण्ड अथवा अन्तिम काण्ड। 7औं काण्ड कुन हो भनेर यदि सोध्यो भने त्यो चाहिँ हो तपाईँको उत्तराकाण्ड। उत्तराकाण्ड। रामायणको प्रत्येक अध्याय च्याप्टरलाई के भन्छ? काण्ड भन्छ। कतिवटा काण्ड छ? 7 वटा। पहिलो काण्ड बालकाण्ड, अन्तिम काण्ड उत्तराकाण्ड। त्यसो त अरू पनि छ। अरू छ भनेको सुन्दरकाण्ड, किष्किन्धाकाण्ड, अयोध्याकाण्ड, युद्धकाण्ड, अरण्यकाण्ड। यो चाहिँ 5 वटा अनि यो दुईटा गरे 7 वटा है। अरू चाहिँ मैले लेखिदिन्छु। अर्को चाहिँ के भने अहिले मैले सुन्दरकाण्ड। सोध्दा त सोध्दैन है। तलको मध्ये कुन? सुन्दरकाण्ड। त्यसपछि मैले के भने? अयोध्याकाण्ड। अयोध्याकाण्ड हैन। त्यसपछि 3 मा चाहिँ के भने? युद्धकाण्ड। युद्धकाण्ड हैन। अनि अर्को चाहिँ मैले के भने भन्दा सुन्दरकाण्ड, अयोध्याकाण्ड, युद्धकाण्ड हैन। अनि अर्को चाहिँ तपाईँको के हो भन्नलाई भने किष्किन्धाकाण्ड। किष्किन्धा है। सोध्नु त नसोध्ला तैपनि अब कसैले जान्न छ भने किष्किन्धाकाण्ड। अनि अर्को 5 मा चाहिँ अरण्यकाण्ड। अरण्यको अर्थ वन हो है। अरण्यकाण्ड। के गरेर कतै 7 वटा काण्ड जान्दा चाहिँ राम्रो। तैपनि पहिलो काण्ड 7 वटा काण्ड भने पहिलो काण्ड बालकाण्ड, अन्तिम उत्तराकाण्ड। अनि अन्त्यकाण्ड सुन्दरकाण्ड 1, अयोध्याकाण्ड 2, युद्धकाण्ड 3, किष्किन्धाकाण्ड 4, अरण्यकाण्ड 5 अनि यो दुईटा गरेर 7 वटा। र अरण्य भनेको अर्थ चाहिँ फेरि वन है। फेरि कसैले नबुझ्न। रामायणमा कतिवटा काण्ड छ? 7 वटा। पहिलो काण्ड कुन हो? बालकाण्ड। अनि अन्तिम काण्ड उत्तराकाण्ड है। तलको मध्ये कुन काण्ड के भने पनि सोध्न सक्ला। ल काण्ड भने के रहेछ भन्दा च्याप्टर हो अथवा अध्याय हो है। पहिलो काण्ड बालकाण्ड अनि अन्तिम काण्ड उत्तराकाण्ड। ल अब यो मैले मेटेँ है त। कसैलाई के कन्फ्युज छ भन्नु त? हाइसरमा पनि छ त्यही उसमा 7 वटा काण्डको बारेमा तपाईँले पिडिएफ फाइल त पाउनु होला। ल यी कुरा भन्दै गर्दा अब कुरो के को आउँछ भन्नलाई भने यो हिन्दू धर्म कुरा गरिसकेपछि कुरो के आउँछ भन्दा युगको कुरो पनि आउँछ है। अहिले कुन युग भन्दा कलियुग। यति भन्छु बल्ल बुझ्नुहुन्छ कि अहिले यो कुन युग? कलियुग। कलियुगको आयु कति भन्दा तपाईँको 4,32,000। 4,32,000। म यो किन तपाईँलाई यो उठान गरिरहेको छु तपाईँ बुझ्नुहुन्छ कि अहिलेको युग भनेको हिन्दू शास्त्रमा कुन कलियुग हैन। कलियुग। कलियुगको आयु कति? 4,32,000। कलियुगको 2 दफालाई भन्छ तपाईँको द्वापर युग। कलियुगको 2 दफालाई के भन्छ? द्वापर युग। द्वापर युग भनेको तपाईँको कति? 8,64,000।
सुन्नुहोस् है, अहिले चाहिँ हिन्दू शास्त्र अनुसार अहिले कुन युग चल्दैछ भन्दा कलियुग। कलियुगको जम्मा के अरे टोटल युग 4,32,000, तर 5,000 मात्रै बितिया छ, अझै 4,27,000 बाँकी छ। कलिको 2 दबालाई के भन्छ? द्वापरिक। द्वापरिकको सबभन्दा महत्त्वपूर्ण व्यक्ति भनेको भगवान् कृष्ण। यसै कलिको 3 दबालाई भन्छ त्रेतायुग है, त्रेतायुग। त्रेतायुग भनेको तपाईँको यो 4,32,000 चाहिँ 3 ठाउँ राख्दा जति हुन्छ त्यो हुन्छ है। 4,32,000 राख्दा कति हुन्छ? यो 12 लाख होइन, कति हुन्छ? 12 लाख अनि त्यसपछि 4 र 3 कति भयो? 96,000 हुन्छ है। यो चाहिँ के भयो? त्रेतायुग। अनि कलिको 4 दोबारा के भन्छ? सत्ययुग। कलिको 4 दोबारा के भन्छ? सत्ययुग। सत्ययुग भनेको 4 ठाउँमा राख्दा के 4 ठाउँमा राख्दा कति हुन्छ भने 17 लाख होइन, 17 लाख अनि 32/4 कति हुन्छ? 17 लाख समथिङ भनौँ न, लेख्नु भन्दा तपाईँ यसरी युगको विभाजन गरेको छ। यो किन गरेको भनेर तपाईँलाई केही जानकारी हुन्छ? अहिले कुन चाहिँ युग रहेछ? कलियुग। कलिको 2 दबर द्वापरिक, 3 दबर त्रेतायुग, 4 दबर सत्ययुग। द्वापरिकको सबभन्दा प्रसिद्ध व्यक्ति भगवान् कृष्ण, त्रेतायुगको राम र सत्ययुग चाहिँ स्वयम्भू मनु है। यो चाहिँ बुझ्नु भयो। 17 लाख कति हुन्छ? यो भनौँ त 32/4 कति हुन्छ? समथिङ उही होला, 17,12,000 जति होला समथिङ होइन, 12,000 जति होला भनौँ न, केही फरक पर्दैन। म यो खालि देखाउन मात्रै लागेको। र अब ध्यान दिएर सुन्नुहोस् है त। रामायण भनेपछि राम र रावणको कुरा आउँछ। यी दुईटा पात्रको बढी चर्चा आउँछ है। अब म भगवान् रामको बारेमा ल यति लेख्नु न, मैले उसको मात्रै लेखेको है। यो यो तपाईँलाई बुझाउनु मात्रै। किन बुझाउनु लेख्यो भन्दाखेरि अहिले बुझ्नुहुन्छ। अब रामायण भनेपछि राम र रावणको कुरा आउँछ। अब भगवान् रामको कुरा गर्ने ल भन्नु त। भगवान् रामको पिताको नाम के होला? के होला पिताको नाम? भनिरहनु पर्यो नि, दशरथ है। भगवान् रामको बाबुको नाम के हो? दशरथ। सुन्नुहोस्, दशरथ चाहिँ यस्तो, दशरथको अर्थ हो तपाईँको अतिरथी हुनु होइन। जस्तो दसैँमा हामी टिका लाउँदा फेरि दशरथको नाम आउँछ, आउँदैन? दशरथको जस्तो सम्पत्ति भएको भनेको भन्छ नि ऐश्वर्य। दशरथको अर्थ हो अतिरथी। अतिरथी भनेको एकजना व्यक्ति चाहिँ 1000 जनासँग मुकाबिला गर्ने त्यस्तो खालको बलियो है, अथवा शक्ति भएको व्यक्ति। चाहेको भए सुन, चाहेको भए स्वर्गको राजा इन्द्र पनि हुन सक्ने त्यस्तो खालको क्यापेबल भयो है राजा दशरथ भनेको। भगवान् रामको बाबुको नाम के रहेछ? दशरथ। यी कुरा भन्दै गर्दा दशरथको बाबुको नाम के होला ल भन्नु त। रामको बाबुको नाम दशरथ भने दशरथको बाबुको नाम के होला? फेरि 11 रथ भन्नु होला, त्यो चाहिँ होइन है। ल भन्नुहोस्, एनी गेसेस? मैले भने रामायणको चर्चा उठाउनु पर्दा राम र रावणको मात्रै बढी चर्चा हुन्छ। यहाँ कसले नो भन्नुभएको छ है। अब मैले लेखिदिन्छु अज है। रामको बाबु दशरथ भने दशरथ बाबु के? अज र आमा चाहिँ इन्दुमती हो है। दशरथको आमा इन्दुमती, बाबु नाम चाहिँ अज है। यो चाहिँ जानकारी रहोस्। र अब अनि दशरथको कतिवटा रानी थियो भन्दा 3वटा रानी थियो है। कतिवटा रानी थियो? 3वटा रानी थियो। एकमा के रहेछ? कौशल्या, कौशल्या। अनि अर्को के रहेछ? 2मा कैकेयी, कैकेयी। अनि अर्को चाहिँ कुन हो भन्दा 3मा चाहिँ तपाईँको सुमित्रा। यो सबैलाई थाहा होला, कतिलाई नभए सुन्नुहोस् है। त्यो रामायण त महाभारत चाहे तपाईँको जान्दिनु नदिनु, एकदम जान्नु आवश्यक व्यवहारिक काम। राजा दशको कतिवटा पत्नी थियो? रानीहरू थियो 3वटा। जेठी रानी कैकेयी होइन, त्यसपछि सरी जेठी रानी कौशल्या, कैकेयी र सुमित्रा। अब म तपाईँलाई के कुरा बताउँछु है। अहिले मैले त्यो यीको किन पनि उठान गरेँ भन्ने सन्दर्भमा, भगवान् ब्रह्माजीले सबैभन्दा सृष्टि गर्दा चाहिँ सत्ययुगमा खोज गरे भन्दा लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, स्वास्नी मान्छे चाहिँ तपाईँको सत्य रूपा। याद गर्नुहोस् है। हिन्दू शास्त्र अनुसार यो संसारमा सबभन्दा पहिला जन्मेको ब्रह्माजीले सृष्टि गरेको लोग्ने मान्छे चाहिँ स्वयम्भू मनु, स्वास्नी मान्छे के रहेछ? सतरूपा हो। अनि यी दुईजना पात्रले चाहिँ भनौँ यीजना व्यक्तिहरूले चाहिँ सत्ययुगमा असाध्यै राम्रो काम गरेको हुनाले अर्को जन्ममा चाहिँ स्वयम्भू मनु चाहिँ दशरथ भएर जन्मे, अनि सत्य रूपा चाहिँ तपाईँको रामको आमा कौशल्या त्यो भएर जन्मे है। यो कुरा नै उल्लेख गरेको छ हिन्दू शास्त्र। बुझ्नु है? बुझ्नु होइन? र राजा दशरथको कतिवटा पत्नी थिए? 3वटा। कौशल्या, कैकेयी र सुमित्रा। र भगवान् रामको आमाको नाम के रहेछ? कौशल्या। तपाईँले बुझ्नुभयो होला ल है। रामको कुरा भयो। अब म तपाईँ रावणको कुरा गर्छु है। रामको हल्का फुल्का कुरा गरेपछि म तपाईँको रावणको कुरा गर्छु। रावण है। रावण भनेको खलपात्र होइन। रावण नभए त रामको चर्चै हुन्थ्यो, खलपात्र। अब म तपाईँलाई सोधौँ है, रावणलाई के भनिन्छ भन्दा दशानन्द पनि भनिन्छ। रावणको अर्को नाम के हो? दशानन्द। दशानन्द भनेको के भने 10वटा टाउको भएको। के भएको? 10वटा टाउको भएको। रावणको अर्को नाम के रहेछ? दशानन्द। दशानन्दको अर्थ के रहेछ? 10वटा टाउको भएको। तर 10वटा टाउको भएको यसको अर्थ चाहिँ के हो भने सुन्नुहोस् है।
10वटा टाउको 4 वेद र 6 वेदाङ्ग कण्ठस्थै पारेको। याद गर्नुहोस् है। तपाईँको रावणलाई अर्को के नामले पनि चिन्छ? दशानन्द। दशानन्द भनेको 10वटा टाउको भएको, तर 10वटा टाउको अर्थ के भने 4 वेद र 6 वेदाङ्ग कण्ठस्थै बनाएको भनेको त्रेतायुगको सबैभन्दा विद्वान व्यक्ति को थिए भन्दा रावण थिए। 4 वेद भनेको हामी पछि कुरा गर्छौँ, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद कण्ठस्थै। अनि वेदाङ्ग भनेको वेदको 6वटा अङ्ग, शिक्षा, कल्प, अनुरुक्त हैन, छन्द, अनि त्यसपछि तपाईँको छन्द अनि ज्योतिष र शिक्षा, कल्प, निरुक्त हैन, छन्द, ज्योतिष र ऊ चाहिँ कण्ठस्थै गरेको कसले भन्दा रावणले। त्यही भएर त्रेतायुगमा सबैभन्दा एकदमै विद्वान, रामभन्दा पनि विद्वान व्यक्ति को थिए भन्दा रावण थिए। त्यही भएर मर्ने बेलामा आफ्नो भाइ लक्ष्मणलाई चाहिँ है के कुरा सिक्नु जा भनेको थियो नि, 6 वेद र 6 वेद, आखिर 4 वेद र 6 वेदाङ्ग कण्ठ। 6 वेदाङ्गमा शिक्षा, कल्प, निरुक्त, ज्योतिष, व्याकरण हैन, सबै कण्ठ गरेको कसले भन्दा चाहिँ रावण। त्यही भएर रावणले 2टा पुस्तक लेखेका थिए है, 2टा पुस्तक लेखेका थिए रावणले। त्यो के हुन् भने सोध्यो भने उनले लेखेको पुस्तक चाहिँ हो एउटा चाहिँ तपाईँको, थाहा छ कसैले रावणले 2टा पुस्तक लेख्दा के होला? एनी गेसेस? मैले भने नि त्रेतायुगमा सबैभन्दा विद्वान मान्छे भने रावण थियो। अर्क पक्ष र कुमारतन्त्र है, रावणले लेखेको पुस्तक अर्क पक्ष र कुमारतन्त्र। अर्क पक्ष र कुमारतन्त्र। मैले भने नि त्रेतायुगमा सबैभन्दा विद्वान मान्छे, रामभन्दा पनि बढी जानकार हर विषयमा को थियो? रावण। उनले लेखेका 2 पुस्तक नाम के भन्दा अर्क पक्ष र कुमारतन्त्र। हामीलाई सोध्न सक्छ। र यिनको पिताको नाम के भन्दा, यिनको पिता नाम चाहिँ फेरि ऊ हो है, फेरि मतलब हिन्दू नै हो, विश्रवा ऋषि। रावणको के त हैन, रावणको बाबु नाम चाहिँ विश्रवा ऋषि, हिन्दू नै हुन् हैन। र उनको आमा भनेको माता चाहिँ तपाईँको दानवप्रतिको के कैकेसी। हामीलाई सोध्न सक्छ है। रावणको पिता नाम चाहिँ विश्रवा ऋषि, आमाको नाम के हो? कैकेसी। यिनी चाहिँ राक्षस दानव कुलके थिए है। अनि आमाकै लिगिसी गयो कि उतै गोदा गयो भन्छ नि ल है। र रावणको खास गरी उनकै आमाबाट आमाको नाम चाहिँ कैकेसी है हजुर। र तपाईँ उनको खास भाइ चाहिँ 3 जना उनकै कैकेसीबाट जन्मेको। यिनको जुम्लिया भाइ चाहिँ तपाईँको कुम्भकर्ण हैन, कान्छो भाइ चाहिँ विभीषण, अनि अर्को सौतानी भाइ त अरू थिए जस्तो कुबेर पनि थियो, खरदूषण। जम्मा चाहिँ यिनको चाहिँ 6 जना दाजुभाइ है रावणको। यिनकै आमाबाट जन्मिएको चाहिँ रावण भइहाल्यो। अर्को यिनको जुम्लिया भाइ कुम्भकर्ण, अनि कान्छो भाइ विभीषण, अनि अर्को सौतानी आमाबाट जन्मेको चाहिँ कुबेर 1, खर 1, दूषण 3 जना भने 6 जना है। र रावणको जुम्लिया भाइ को भनेर सोध्यो भने कुम्भकर्ण, जुन 6 महिना सुत्ने 6 महिना उठ्ने भन्ने सुन्नुभयो होला, एकदम शक्तिशाली है। त्यसै रावणको खास एक खालको बायोग्राफी भन्दा पनि हुन्छ। कसैले के कन्फ्युज छ? ल मैले मेटेँ है त। कसैले के कन्फ्युज छ रावणको बारेमा? मुख्य कुरा लेखिदिएको छु है मैले। रावणलाई के भन्छ? दशानन्द पनि भन्छ। दशानन्द भन्दा 10वटा टाउको भएको भनेको 4 वेद र 6 वेदाङ्ग खर्लपै खाएको यस्तो विद्वान मान्छे। 4 वेद भने के भयो? ऋग्वेद, यजुर्वेद हैन, सामवेद, अनि अर्को के भयो? अथर्ववेद। अनि 6 वेदाङ्गमा वेदको 6वटा अङ्ग के शिक्षा, कल्प, निरुक्त, व्याकरण, छन्द, ज्योतिष, कण्ठ त्यस्तो उनी विद्वान। त्यो 2टा किताब लेखेका थिए, अर्क पक्ष र कुमारतन्त्र। मैले यो चाहिँ मेटेँ है। रावणको र रामको मैले हल्का फुल्का तपाईँले परिचय गराएँ। अब म तपाईँलाई उसको बारेमा कुरा है, भगवान रामको बारेमा। हामीले 7वटा काण्ड छ भन्यौँ उसको बारेमा। कसको बारेमा भन्दा रामायणको बारेमा। अब भन्नुहोस् भगवान राम र सीताको बिहे कुन चाहिँ काण्डमा भएको थियो? ल भन्नुहोस् कुन काण्डमा भएको थियो? म तपाईँलाई अप्सन दिएँ। बालकाण्ड, सुन्दरकाण्ड, किष्किन्धा काण्ड र अयोध्या काण्ड। कुन काण्डमा भएको थियो होला? यहाँ के लेख्दै हुनुहुन्छ एकजनाले? ल भन्नुहोस् भगवान राम र सीताको बिहे कुन काण्डमा भएको थियो? यो ग होइन हजुर, बालकाण्डमा भएको थियो। कुन काण्डमा भएको रहेछ? बालकाण्ड। पहिले त निर्मला हत्याकाण्ड भने पनि सम्झिरहनु भएको छ जस्तो लागिरहेको छ। भनेको कुन काण्डमा भएको थियो? बालकाण्ड। भनेको भगवान राम चाहिँ 13 वर्षको, सीता चाहिँ तपाईँको 8 वर्षको हुनुहुन्थ्यो कि बाल विवाह भएको है। कुन काण्डमा भएको रहेछ? भगवान राम र सीताको बिहे कुन काण्ड भन्दा बालकाण्ड। अप्सनहरू अरू पनि दिन सक्छ, सुन्दरकाण्ड, अयोध्याकाण्ड होइन, किष्किन्धा काण्ड दिन सक्छ, तर भएको बालकाण्ड है। अनि भगवान राम र सीताको बिहे कुन प्रकारको बिहे होला? यहाँ धनुष भाँचेर, जनकपुरमा धनुष भाँचेर भाँचे होइन, बिहे गरेको होइन। ल भन्दा भगवान राम र सीताको बिहे कुन चाहिँ बिहे भयो? प्रेम विवाह,
मागी विवाह, भागी विवाह, पराक्रम विवाह, कुन चाहिँ विवाह? कुन विवाह होइन? पराक्रम विवाह। यस, घरको पराक्रम भनेको धनुष भाँचेर होइन। उहाँले चाहिँ शिवको धनुष भाँच्दाखेरि उचाल्दाखेरि 3 टुक्रा भयो। एउटा आकाशमा गयो, एउटा जमिन मुनि गयो, एउटा बिचमै रह्यो। त्यो चाहिँ अहिले जुन त्यही एउटा टुक्रा धनुषा भएर धनुषा जिल्ला भन्ने छँदैछ है उसमा 2 नम्बर प्रदेशमा होइन। अब म तपाईँलाई सोधेँ है, रामले साँच्चै त्यो जनकपुरमा भाँचेको धनुषको नाम चाहिँ के होला? उनको विवाह, पराक्रम विवाह, धनुष भाँचेर भएको होइन। ल भन्नुहोस्। यस, शिवको धनु पिनाक। अब म तपाईँलाई के कुरा बताउँछु भने नि, अब हामीले के भन्छ विभिन्न देवताका अस्त्र शस्त्रहरू ल्याउँ है भनेको भगवान रामले जुन बिहे गर्दाखेरि भाँचेको धनुष पिनाक, शिवको धनुष। अब कुन कुन देवताको धनुष अथवा अरू अरू कुरा पनि सोध्न सक्छ। अब म तपाईँलाई विभिन्न देवताका अस्त्र शस्त्रहरू बारे बताउँछु है। विभिन्न देवताका अस्त्र शस्त्रहरू, अस्त्र शस्त्रहरू है। यहाँ चाहिँ विभिन्न देवताका अस्त्र शस्त्रहरू। अब म तपाईँलाई सोधौँ है त, अस्त्र र शस्त्रमा के फरक छ होला? एनी गेसेस कसैले भन्न सक्नुहुन्छ? यो भात र सात भने जस्तो, पानी सानी भने जस्तो अस्त्र र शस्त्र के फरक छ? सायद यहाँलाई थाहा छैन, म बताउँछु। अस्त्र भनेको नि हतियार, शस्त्र भनेको नि हतियार। यहाँ भने नि अस्त्र शस्त्र चाहिँ अस्त्र भनेको नि हतियार, शस्त्र भनेको हतियार। जस्तो अस्त्र भनेको खुकुरी, कुनै पनि परिमाण नल्याउन्जेल चाहिँ अस्त्र, यदि त्यसले परिमाण ल्याउने शस्त्र। जस्तो खुकुरी चाहिँ अस्त्र भयो, खुकुरीले मुला काट्छ अथवा कोही होइन बोका काट्छ भने त्यो शस्त्र भयो। परिणाम ल्याउँछ, रिजल्ट आउँछ भने शस्त्र है। ल अब हामीले के सोच्छ? शिवको धनु है, कसको धनु के भन्ने सोच्छ कि शिवको धनुलाई के भनिन्छ? पिनाक। हेर्नुहोस् है, शिवको धनुलाई के भन्छ? पिनाक, जुन चाहिँ रामले भाँचेको धनु है। त्यसै गरी तपाईँको शिवपछि भगवान विष्णुको धनु, विष्णुको धनुलाई के मानिन्छ भन्दा विष्णुको धनु चाहिँ सारङ्ग। सारङ्ग याद गर्नुहोस् है, भगवान विष्णुको धनुको नाम के हो? सारङ्ग। यसै गरी रामको धनु, भगवान रामको धनु है, रामको धनुलाई के भनिन्छ भन्दा कसैलाई थाहा छ? अजगव, धेरै पटक सोधेको छ अजगव है। तर धनुष विद्या सबैभन्दा एकदमै पोख्त होइन को थिए भन्दा चाहिँ अर्जुन। अर्जुनको धनुको नाम के भन्ने सोध्न सक्छ? के छ थाहा छ अर्जुनको धनुको नाम? यस, गाण्डीव। गाण्डीव है, कसको धनुलाई के भन्ने सोध्न सक्छ? के रहेछ? गाण्डीव, अर्जुनको धनु। अनि तपाईँको कर्ण पनि अर्जुनको जत्तिकै धनुष विद्यामा के थिए? पोख्त थिए, खपिस थिए भनौँ न। कर्णको धनुलाई के भन्छ भन्दा विजय। के भन्छ? विजय है। यो चाहिँ उसको कुरो भयो। अब म अर्को कुरा, यो चाहिँ धनुको कुरा भयो। कसको धनुलाई के सोध्छ? अब हनुमानको गदा, गदा भनेको हतियार के, हनुमानको हतियारलाई के भन्छ? मुख्य हतियारलाई गदा। गदा होइन है, गदा। गदालाई भन्छ तपाईँको लौह स्तम्भ। लौह भनेको तपाईँको फलाम होइन, फलाम जस्तो बलियो भनेको कि होइन। हनुमानको गदाको नाम के? लौह स्तम्भ। यसै गरी तपाईँको रावणको तरबार, रावण चाहिँ तपाईँको तरबार खेल्न माहिर थिए कि। रावणको तरबारलाई के भनिन्छ भन्ने सोध्न सक्छ? रावणको तरबारलाई भनिन्छ तपाईँको चन्द्रहास। चन्द्रहास है। ल यो चाहिँ कुन विभिन्न देवताको अस्त्र शस्त्रमा फेरि यहाँले गुनै रिपिट गरिदिन्छ है त। शिवको धनुलाई पिनाक, अनि विष्णुको धनुलाई सारङ्ग, अनि रामको धनुलाई अजगव, अर्जुनको धनुलाई गाण्डीव। गाण्डीवको अर्थ के हो भने निशाना चाहिँ अचुक भन्छ कि, जुन ठाउँमा हान्नु पर्यो त्यही लागिहाल्ने कि, त्यस्तो खालको गाण्डीव। कर्णको धनुलाई विजय, हनुमानको गदालाई हतियार के भन्छ? तपाईँको लौह। लौह भनेको फलाम, यस्तो भने फलाम जतिकै एकदमै होइन दह्रो अथवा बलियो हतियार। रावण चाहिँ तरबार खेलाउन माया थिए, उनको तरबारले के भन्छ भन्दा चाहिँ चन्द्रहास। ल यी विभिन्न देवताका अस्त्र शस्त्रहरू है, हामीलाई सोध्ने मध्ये यो नि हो। कसैले के कन्फ्युज छ? ल सार्नुहोस् त, नबुझ्यो भने भन्नुहोस्, म लेखिदिन्छु। ल पहिलाभन्दा हामी धेरै उनै गऱ्यौँ है पढाउने माहौलमा पनि। म पनि अब सिक्दैछु कि, म त के भन्छु भने उसैको भविष्य जो जो सिक्दछ र सिकिरहन्छ। पहिला हामीले कस्तो अप्ठ्यारो भएको थियो है यो प्रविधिको जमानामा होइन, कहिलेकाहीँ के हुने हुन्थ्यो नि। हुँदा हुँदा हामी पनि यो आयो। अब त साँच्चै भन्यो भने क्लासमै पढाए जस्तो होइन, फिजिकली पढाए जस्तै भयो होला। खासै त्यो नबोले मात्रै हो होइन, च्याटिङ गरेर पाइहालिन्छ। इन्द्रको चाहिँ तपाईँको, इन्द्रको चाहिँ वज्र, इन्द्रको जुन उसलाई चाहिँ वज्र भनिन्छ। इन्द्रको मुख्यलाई चाहिँ वज्र के, दधिची ऋषिको हाडबाट बने होइन।
ल सही हो सर, हो कि होइन? तपाईँहरू पनि पहिला कस्तो कस्तो हुनुहुन्थ्यो नि, अहिले त धेरै जानी भइसक्नु। पहिला त टुवा परेर पढ्नुहुन्थ्यो जे सोद्धा पनि होइन, 2-4 जना बाहेक। अहिले त धेरै जानी भइसक्यो। अब यो मङ्सिरमा खोलिहाल्छ वाल्ला छ्याल्ला होइन, अनि ब्याङ्कमा फर्म भर्ने हो, अनि फागुनमा जाततिर पहिलो पेपर निकाल्ने, त्यसपछि जेठतिर होइन, वैशाख जेठतिर फेरि सेकेन्ड पेपर दिने भनिरहनु पर्यो। ल है, विभिन्न देवताको अस्त्र शस्त्रहरू। कसैले के छ लेखिसक्नु भयो? म मेट्दा हुन्छ? यहाँ के लेख्नु भएको छ यहाँ मेट्दा हुन्छ। ल एउटैमा कहिले भन्नुभएको छ, के सोध्नु भएको छ यहाँ? ए परीक्षा तपाईँले नोटिस पढ्नु भएको छैन? परीक्षा भने फागुनमा हजुर, मङ्सिरमा निकाल्छ, बुझ्नु भएन? अनि फागुनमा त तपाईँको जाँच भनेको कति भयो? मङ्सिर, पुस, माघ, फागुन 4 महिना त अझ पढ्ने छ। तपाईँहरू त अब अस्तिदेखि पढ्न थालेको, मजाले नाम निकालिहाल्छ। कति पढ्दै नपढ्ने त कतिजना हुनुहुन्छ। अब कुरो नगर्नु है, यो कुरो बुझ्नुहोस्। यो परीक्षा भन्दा पनि आफूलाई पहिलो स्ट्रङ बनाउनु, त्यसपछि नाथे परीक्षा भने जहिले दिन नि मजाले निकाले। यो मेटेँ है त मैले। ल अब म तपाईँलाई के सोध्छु भने नि, भगवान रामको पत्नीको नाम सीता हो भने लक्ष्मणको पत्नीको नाम के होला? लक्ष्मणको पत्नीको नाम के होला थाहा छ कसैलाई? अर्जुनको धनु चाहिँ ऊ है हजुर विजय, उर्मिला। अनि यसरी भरतको माण्डवी भन्दै गर्दा सबैको त आउँदैन। अब लेख्नु कसको पत्नीको भने लेख्नु है, यो पनि सोध्न सक्छ। कसको पत्नीको भन्ने टाइटलमा लेखौँ, यो पनि सोध्नु। आजको अन्तिम पढाइ यही भन्नु है। आज वर्ल्ड कप पनि हुँदैछ कि, उसको हेर्नुपर्छ नि त, त्यो तपाईँलाई आउनु पनि सक्छ होइन। यो T20 को कसको पत्नीको हो होइन। अब भगवान रामको पत्नीको नाम भनिरहनु पर्यो सीता। रामको पत्नी नाम के हो? सीता, सबैलाई थाहा छ। तर सीताको वास्तविक नाम हो वैदेही। के रहेछ? सीताको वास्तविक नाम वैदेही होइन, वैदेही। अनि रामपछि अब भरतको पत्नी नाम के रहेछ? उर्मिला। भरत यसै भरत होइन, लक्ष्मण है, सरी। लक्ष्मणको पत्नी नाम चाहिँ उर्मिला होइन। धेरै पटक सोधेको छ कि नाम के रहेछ? उर्मिला। अनि यसै गरी भरतपछि अब के अरे लक्ष्मणपछि भरतको पत्नीको नाम के हो भन्दा तपाईँको माण्डवी। माण्डवी है, भरतको पत्नी माण्डवी। यसै गरी सबभन्दा कान्छो भाइ रामको के रहेछ? शत्रुघ्न। शत्रुघ्नको पत्नी नाम के हो भन्दा लेख्नु सुरकीर्ति। सुरकीर्ति है, सुरकीर्ति। कसको पत्नी भनेर सोध्न सक्छ है, म फेरि यहाँ लेख्ने। अनि यसै गरी तपाईँको राजा जनकको वास्तविक नाम के हो थाहा छ? ल भन्नु त। जनक भनेको चाहिँ पिता हो, जनकपुरको राजा भएर हुने जनक भनेको। ल भन्नु त, वाट इज द रियल नेम अफ जनक? एनी गेसेस? ल भन्नु त, जनकको वास्तविक नाम के होला? के होला होइन, मै लेखिदिन्छु। शिरध्वज। उनको वास्तविक नाम के हो? शिरध्वज। अब सोध्छ राजा जनकको पत्नी अथवा शिरध्वजको पत्नी नाम के हो भन्दा सुनैना। सीताको धर्ममाता नाम के रहेछ? सुनैना है, सुनैना। अनि यसै गरी अब रावणको पत्नी भनिरहनु पर्ने सबैलाई थाहा छ के रहेछ? मन्दोदरी। रावणको पत्नी नाम के रहेछ? मन्दोदरी। अनि उनको जुम्ले भाइ छ नि कुम्भकर्ण है, कुम्भकर्णको पत्नी नाम के हो भने सोध्यो भने वज्रज्वाला। धेरै पटक सोधे पनि छ, वज्रज्वाला। कुम्भकर्णको पत्नी के रहेछ? वज्रज्वाला। अनि विभीषण, रावणको कान्छा भाइ विभीषणको पत्नीको नाम हो तपाईँको सुरभि है, सुरभि। ल यो लेख्नु त, म अरू पनि लेखिदिन्छु। यो सोध्न सक्छ है कसको पत्नी को भनेर। जस्तो भगवान रामको पत्नी सीता सबैलाई थाहा छ, तर सीताको वास्तविक नाम चाहिँ वैदेही होइन। लक्ष्मणको पत्नी उर्मिला, भरतको माण्डवी, शत्रुघ्न भनेको रामको कान्छा भाइको सुरकीर्ति, शिरध्वज भनेको जनकको वास्तविक नाम होइन, उनको पत्नी नाम सुनैना, सीता देवीको धर्मदेवी आमा होइन, रावणको पत्नी मन्दोदरी, उनको जुम्ले भाइ कुम्भकर्णको वज्रज्वाला, अनि उनको कान्छा भाइ विभीषणको के हो? सुरभि हो। र अरू पनि लेखिदिन्छु है। यो त आउँछ, अरू त होइन, त्यो चाहिँ आउँछ है। अरू पनि म लेखिदिन्छु जस्तो भन्नाले अब सूर्य है, सूर्यको पत्नीको नाम के हो भने सोध्यो भने तपाईँको के भन्छ थाहा छ? सन्ध्या। सूर्यको पत्नी। अनि यसै गरी इन्द्र, देवताको राजा इन्द्रको पत्नीको नाम चाहिँ सची होइन। अनि यसै गरी तपाईँको गौतम ऋषिको पत्नी नाम के भने सोध्यो भने अहिल्या
अहिल्या होइन। अनि बाली भनेको रामायण तपाईँको बाली भनेको रामायणको यस्तो पात्र सबैभन्दा रामभन्दा पनि शक्तिशाली। बाली चाहिँ यस्तो पात्र हो जुन सुग्रीवको दाइ, चाहे मतलब उसँग कोहीसँग युद्ध गर्यो भने शत्रुको आधा शक्ति खिचेर हुन्छ है। बालीको पत्नी तारा, अनि सुग्रीव छ नि, सुग्रीव बालीको भाइ अथवा रामको मितको। सुग्रीवको तपाईँको पत्नी नाम चाहिँ रुमा है, रुमा। अनि यसै गरी तपाईँको वशिष्ठ ऋषिको पत्नीको नाम हो तपाईँको अरुन्धती है, अरुन्धती। यो मुख्यको छन् त, अरू पनि छन्, मुख्यको पनि लेख्दैछु है, अरुन्धती है। यसै गरी तपाईँको अत्रि ऋषिको पत्नी नाम हो अनुसुया भनिन्छ। अनुसुया चाहिँ हिजो अस्ति भर्खर छठ उ भयो नि, त्यो अनुसुयाले नि सबभन्दा पहिला छठको व्रत लिएको मानिन्छ। अत्रि ऋषिको पत्नी अनुसुया है। मैले यता मेटेँ है, यो चाहिँ हुन त हाइचौडमा छ है, तै पनि देख्नु न। जस्तै है, जस्तै भन्नुपर्दा विश्वामित्र ऋषिको पत्नी नाम हो मेनका होइन। यो मुख्य कुरा मात्रै लेख्दैछ, अरू पनि छन् होइन। कसको पत्नी को भन्ने सन्दर्भमा सूर्यको पत्नी सन्ध्या है, देवता इन्द्रको पत्नी शची, गौतम ऋषिको पत्नी अहिल्या, बालीको पत्नी तारा, सुग्रीवको रुमा, वशिष्ठको अरुन्धती, अत्रिको अनुसुया है। अनि यसै गरी अब उसको भनौँ न, पाण्डुको पत्नी चाहिँ को रहेछ, कुन्ती है, कुन्ती होइन। अनि यसै गरी तपाईँको अग्नि भनेको देव भनौँ न, अग्निको चाहिँ स्वाहा, अग्नि भनेको जल के भन्छ, ताप भनौँ न, अग्निको पत्नी स्वाहा। ल है, यो मुख्य मात्रै मैले तपाईँलाई लेख्थेँ। अब सोध्न सक्ने साम्दै यिनै हुन्। रामायणको पात्रहरूको बारेमा अलिक बढी सोध्न सक्छ। त्यसो त देवताराज इन्द्रको पत्नी होइन, त्यसपछि सूर्यको पत्नी आदि इत्यादि सोध्न सक्छ। यो चाहिँ मैले तपाईँलाई चाहिँ लेखिदिएँ होइन। ल अब अरू केही कुरा चाहिँ म बताएर उनी गर्छु है, आजको क्लास एन्डिङ गर्छु। यो सार्नु भयो कसको पत्नी को भनेर, कसैलाई के कन्फ्युज छ भने भन्नुहोस् है। यहाँ के लेख्नु भएको छ पढ्नुहोस्। यहाँ के इन्द्रको पत्नी शची, हजुर शची होइन। कुम्भकर्णको पत्नी, कुम्भकर्ण चाहिँ वज्रज्वाला, कुम्भकर्णको पत्नी वज्रज्वाला। ऊ चाहिँ 6 महिना सुत्ने 6 महिना उठ्ने। भाग चाहिँ यस्तो हो कि उसले चाहिँ ब्रह्माजीलाई खुसी पारेर, एकदम खुसी पारेर इन्द्रको आसन पाऊँ भनेर भनेको, अनि सरस्वती माताले झेल गरेर इन्द्र होइन निन्द्रा आसन पाऊँ भनेर 6 महिना सुत्ने 6 महिना उठ्ने यस्तो भएको। ल यो मैले मेटेँ है त, मेटेँ र एक दुईवटा केही कुरा गरेर मैले इन्डिङ गरेँ है, एक दुईवटा कुरा गर्छु अनि जसो है। यो चाहिँ सिद्धिन्न होइन। भगवान्, म केही कुरा गर्छु है, अब झन्डै म 5-10 मिनट तपाईँलाई पढाउँछु, सुन्नुहोस् है। भगवान् रामचन्द्र 14 वर्ष के माद्री कुबेरको पत्नी चाहिँ ऊ नै हो है। नोट ओहो, नोट त मैले जमानामा पठाइसकेको हो कि, यो युनियन इन्स्टिच्युटलाई भन्नु न, माग्नु न, पिडिएफहरू पाइहाल्छ कि। तपाईँ पूर्ण सदस्य बनाए होइन, त्यो भएर नि हुन्छ। पूर्ण सदस्य बन्छ, त्यसलाई आंशिक सदस्य गरेर दिन्न कि, त्यसो पनि हुनसक्छ। तपाईँले नोट नपाउनु कहाँ। ल अरू चाहिँ यता सुन्नुहोस्। भगवान् रामचन्द्र 14 वर्ष वनवास जानुभएको थियो होइन। ल भन्नु त, भगवान् रामचन्द्र कुन वनमा 14 वर्ष वनवास जानुभएको थियो? भगवान् रामचन्द्र 14 वर्ष वनवास गएको नाम के हो? 14 वर्ष वनवास जानुभयो भने सबै कुरा थाहा छ है। 14 वर्ष वनवास जानुभएको थियो। कुन चाहिँ वनमा गयो होला एनी गेसेस? छरे त पिडिएफ फाइल, अनि हेर्नु पनि पर्यो। ल भन्नु, भगवान् रामचन्द्र वृन्दावन होइन हजुर, वृन्दावन भनेको तपाईँको कृष्ण लीला गरेको ठाउँ वृन्दावन, यो उत्तर प्रदेश, वृन्दावन होइन। ल यहाँ आउँदैन भने थाहा भयो, चित्रकूटले। भगवान् रामचन्द्र 14 वर्ष वनवास गएको वनको नाम के भन्दा चित्रकूट। यो चाहिँ चित्रकूट अहिले कहाँ पर्छ भने सोध्यो भने मध्य प्रदेशमा पर्छ है, इन्डियाको मध्य प्रदेशमा पर्छ। यो भन्न आवश्यकता थिएन, अब तपाईँलाई अलिक बढ्दै जानकारी दिएर नभनौँ होइन। भगवान् रामचन्द्र 14 वर्ष वनवास जानुभएको थियो, उक्त वनको नाम के हो? चित्रकूट हो। चित्रकूट हाल चाहिँ मध्य प्रदेश, भारतमा 28वटा प्रान्त छ, मध्य प्रदेशमा पर्छ है। तर अयोध्या चाहिँ कहाँ पर्छ भन्दा उत्तर प्रदेशमा पर्छ है। उत्तर प्रदेशको पनि मथुरा जिल्लामा पर्छ। अझ भन्दै गएर ध्यान दिएर सुन्नुहोस्। के सुन्नुहोस् भने भगवान् रामचन्द्र कसरी 14 वर्ष वनवास जानुभयो भन्ने सन्दर्भमा तपाईँले बताउँछु है। भगवान् रामको बाबुको नाम दशरथ। दशरथ भनेको एकदम शक्तिशाली व्यक्ति। दशरथ के रहेछ? उपरथी भनेको एकैजनाले 1000 जनासँग मुकाबिला गर्न सक्ने त्यस्तो व्यक्ति।
चाहेको भए कुनै पनि बेला स्वर्गको राजा हुन सक्ने त्यस्तो क्यापेबल भएको होइन। अनि एकचोटि चाहिँ तपाईँको एकजना दानवसँग चाहिँ युद्ध भयो, कसको भन्दा दशरथ। झन्डै युद्ध हारिसकेको के रथको कारणले गर्दा रथको पाङ्ग्रा खुस्केछ। तर उनको माइली पत्नी छ नि कैकेयीले चाहिँ त्यो औँला चाहिँ रथको जुन छ नि त्यो उसमा भनौँ न चुकुलको रूपमा गरेछन्, त्यो औँला त पचापुचुक भयो। तर उनले औँला चाहिँ छोडिनन् होइन। यदि रथ भड्क्यो भए त दशरथले हार्थे। अनि राजा दशरथले चाहिँ उनको माइली पत्नी कैकेयीले असाध्यै नै त्यो होइन आफ्नो ज्यानै जोखिम मोलेर सहयोग गरेको हुनाले उसले के भन्यो भने युद्ध जितेपछि, रानी तिमीले असाध्यै मलाई मद्दत गर्यौ, तिम्रो कारण मैले लडाइँ जितेँ, तिमी के वर माग्छौ, 2टा वर माग भन्दा अहिले म माग्दिनँ, कुनै बेला त्यस्तो आयो भने माग्छु भन्यो होइन। अनि त्यसपछि राजा दशरथ चाहिँ एक दिन चाहिँ घुम्दै फिर्दै कतै बाहिरबाट आउँदा यसो ऐना हेरेर एउटा चाहिँ ऊ चाहिँ रौँ चाहिँ फुलेको देखेछ। ओहो म त बुढो भएछु, अब छोरोहरू पनि तन्देर भइहाल्यो, अब भगवान् रामलाई राजा बनाउँछु भनेर ठ्याक्कै राज्याभिषेक गर्न लाग्दाखेरि त्यो जुन छ नि कैकेयीको एकदमै नजाति भनौँ खराब चरित्रको नोकरिनी थियो, जसको नाम हो मन्थरा है। त्यो मन्थरा भनेको खराब चरित्रको नोकरिनीले त्यो उसलाई चाहिँ कैकेयीलाई उचाली के भने उचाली भने रामलाई राज्य के अरे राजा बनाउन छ अयोध्यामा दशरथले। यही बेलामा तिम्रो त्यो 2टा वर माग ने, रामलाई चाहिँ 14 वर्ष वनवास, तिम्रो छोरा भरतलाई चाहिँ अयोध्याको राजा बनाऊ भनेर भनेपछि अनि उसले चाहिँ के गर्यो कैकेयीले हो भनेर अनि राजा दशरथसँग मैले अस्ति तपाईँसँग त्यो 2टा वर माग्छु भनेको थिएँ नि, अहिले चाहियो भन्यो। अनि के हो भन्दा चाहिँ राजा के अरे रामलाई चाहिँ 14 वर्ष वनवास होइन, उनको छोरा भरतलाई चाहिँ राज्य गरे भनेपछि अनि ऊ चाहिँ बेहोस भएर ढलेको भन्दा राजा दशरथ। अनि त्यसको उनको छोरा कैकेयीको छोरा त मामा घर गएको थिए भरत है, उनी पनि आए, उनी पनि अस्याङ र फस्याङ गर्दै आए। अनि त्यसपछि दाइलाई भनौँ न फर्काउन लागि भरतले ठुलो कोसिस गरेर फर्केन। राम त एकदम मर्यादा पुरुष है। अनि उसले चाहिँ कसैको मतलब आदेश दिएपछि गरिने खालको होइन। अनि त्यसपछि भगवान् राम चाहिँ जसरी पनि उनी चाहिँ वनवास गए। भरतले फर्काउन निकै कोसिस गरे, फर्केनन्। अन्ततः रामको खराबले हो र अयोध्यामा होइन अर्कै ठाउँमा चाहिँ 14 वर्षसम्म भरतले राज्य गरे। यी कुरा भन्दै गर्दा हाम्रो क्वेसन के सोध्छ, भरतले 14 वर्षसम्म राज्य गरेको स्थान नाम के हो भनेर सोध्यो भने नन्दीग्राम। के रहेछ नन्दीग्राम। भरतले 14 वर्षसम्म राज्य गरेको धेरैपल्ट सोधेको छ है। अब भगवान् राम त उनै गएनन् होइन, बाउको वचनलाई उ गर्न लागि होइन पुरा गर्नलाई चाहिँ उनी वनवास गए। तर भरतले कति गर्दा दाइले गर्दै पनि फर्काउन सकेन है। उसले कथा नामकारी गरे आमालाई धरि। भरतले 14 वर्षसम्म के रहेछ तपस्या गरेर राज्य गरेको स्थान चाहिँ नन्दीग्राम। अनि त्यसपछि भगवान् राम चाहिँ 14 वर्ष वनवास जानुभयो। तर सीतालाई असाध्यै राम्रो भएर सीतालाई के हो अपहरण गरेको थियो। अब हामीले के सोध्छ, रावणले सीतालाई हरण गरेको स्थानको नाम के हो भन्ने सोच्छ, के होला भन्दा 14 वर्ष वनवास गएको ठाउँको नाम चाहिँ चित्रकूट भने जस्तै रावणले सीतालाई अपहरण गरेको हाइज्याक गरेको अथवा हरण गरेको स्थान नाम के होला, यस पञ्चवटी। के रहेछ पञ्चवटी। यो कसैले हाम्रो यो पञ्चवटी हो है, कसैले नेपालको गोदावरीमा पर्छ भने त्यो चाहिँ होइन है। त्यो पञ्चवटी चाहिँ कहाँ पर्छ भन्दा महाराष्ट्रमा पर्छ। महाराष्ट्रमा पनि कुन ठाउँमा भन्दा नासिक भन्ने ठाउँ पर्छ है। अनि रावणले किन चाहिँ सीतालाई अपहरण गरेको सन्दर्भ थाहा होला। राम र लक्ष्मण त असाध्यै सुन्दर युवकको देख्दा ह्यान्डसम है। अनि रावणको बहिनीको नाम चाहिँ सुपर्णखा। अनि घुम्दै घुम्दै त्यो 2जना राम्रो युवकलाई राजकुमार देखेर उसले बिहे गर्ने इच्छा जागेको छ। रामलाई भनेको म त विवाहित हो, बरु उता मेरो भाइलाई सोध भनेपछि लक्ष्मणलाई बिहे गर्ने प्रस्ताव राखेको त लक्ष्मण रिसाएर यो सुपर्णखाको के हो नाकै ताछिदियो हो। त्यो नाक ताछीको स्थान चाहिँ अहिले मुम्बईको भनौँ न महाराष्ट्रको नासिक। नासिक भनेको यो साउथ इस्टमा सबभन्दा बढी फलफुल हुने क्षेत्र हो कि। नासिक भनेको सबभन्दा अनार हुने फलफुल हुने एकदम खेतीपाती हुने ठाउँ हो। जुन त्यो लक्ष्मणले जुन रावणको बहिनीको नाक ताछेको ठाउँ नासिक है। यस्तो भएर त्यसकै बजारिन चाहिँ रावणले सीतालाई के गरेर अपहरण गरे। अनि त्यो अपहरण गर्दाखेरि अनि एकजना पन्छीले चाहिँ रावणको प्रतिकार गरेको थियो। कसले होला ल भन्दा सीतालाई रावणले अपहरण गर्दाखेरि एकजना पन्छीले चाहिँ प्रतिकार गरेको थियो। उक्त पन्छीको नाम के होला, यस जटायु, गिद्धको राजा जटायु है। ल आज चाहिँ म तपाईँलाई यति नै गर्छु। सभा भइसक्यो है, सभा भइसक्यो। अनि तपाईँलाई के पनि भन्छु फुर्सद छ भने तपाईँको यो T20को न्युजिल्यान्ड र होइन अस्ट्रेलियाको बिच फाइनल हुँदैछ। कसले जित्यो भनेर सोध्न सक्छ। विजेता उपेक्षा यो राम्रोसँग हेर्नु होला। मैले तपाईँलाई भनिहालेँ म चाहिँ फेरि खेलकुदमा नेपालमा पहिलोचोटि फुटबलको किताब, क्रिकेटको अनि खेलाडीहरूको बायोग्राफी लेख्ने व्यक्ति भएको हुनाले मैले पनि अलिक चासो त लिनु परिहाल्यो है। ल भन्दै एउटा दुईवटा कुरा सोधौँ है, कतिको तर बुझ्नु भएको छ। रावणले कतिवटा पुस्तक लेखेको थियो ल भन्नु त। म 5वटा क्वेसन छु। रावण असाध्यै विद्वान मान्छे, कतिवटा किताब लेखेको थियो रावणले? 2टा, एउटा अर्कपक्ष एउटा कुमारतन्त्र। अनि रावणको पत्नीको नाम के होला भन्नु त? मन्दोदरी। रावणको पत्नी चाहिँ मन्दोदरी। अनि रावणले के अरे भगवान् रामले त्यो जनकपुरमा भाँचेको धनुषको नाम के होला ल भन्नु त? शिव धनुष, यस पिनाक।
अनि यसै गरी तपाईँ रावणको तरबारलाई के भनिन्छ? रावण चाहिँ हतियारमा तरबार खेल्न एकदम माहिर थिए। के भन्छ रावणको तरबारलाई? एनी गेसेस? चन्द्रहास। के भनिन्छ? चन्द्रहास। अनि रामायणमा 7 वटा काण्डमध्ये सबैभन्दा अन्तिम काण्डको नाम के होला? रामायणमा 7 वटा काण्ड छ। अन्तिम काण्डको नाम के होला ल भन्नु त? उत्तराकाण्ड। के काण्ड? उत्तराकाण्ड। ल है, मैले आज क्लास यही नै विश्राम गरेँ। अब भोलि चाहिँ म चाहिँ बाँकी भाग है केही रामायणको कुरा गरेर अनि महाभारतको अथवा अन्य सकेसम्म वेदको पनि कुरा गर्छु है त। यो 1 घन्टामा खासै धेरै जान्ने गफ गर्दा गर्दा तपाईँलाई केही कुरा भन्नु पर्यो होइन, लेख्नु पर्यो। ल है, भोलि चाहिँ म रामायण सिद्धिएर महाभारतको कुरा गर्छु अनि वेदको पनि कुरा गर्छु, यसमा जान्छु। जे होस्, अरू भने त्यस्तै बुझ्न चाहिँ जरुरी छ के। मैले तपाईँलाई भन्दै आएको छु मेरो सूत्र के हो? नपढेको भन्दा पढेको राम्रो, पढेको भन्दा बुझेको राम्रो, बुझेको भन्दा के राम्रो? सम्झेको राम्रो। सोधेको बेला पटापट हुन सक्ने क्षमता हुनु पर्यो। अझ राम्रो त नाम निकालेर राम्रो। अब योभन्दा धेरै नभनौँ भन्दै ल गुड नाइट है त। है, पक्कै बुझ्नु भएको छ भनिरहनु परेन। अब आजको ऊ चाहिँ हेर्नुहोस् भन्छु म त। हेर्नुहोस् भनेको T20को ऊ हुँदैछ के, फाइनल हुँदैछ है। सबैजनालाई गुड नाइट। नयाँ आउनुभएको साथीहरूलाई चाहिँ नि एपमा जान अनुरोध गरेँ। हामीले हिजो आज भोलिसम्म चाहिँ हामीले आइडी पासवर्ड दिइरहेको छौँ र हाम्रो पर्सिबाट चाहिँ हाम्रो एप्लिकेसन फुल्ली एप्लिकेसनबाट जान्छ फेरि पनि। त्यही भएर नयाँ आउनुभएको साथीहरू सबैजना एप्लिकेसनमा जानु होला है। पिडिएफ लिनको लागि तपाईँहरूलाई रिडिङ म्याटेरियल्समा राखिदिएको छौँ। तपाईँ आइडीबाट एप्लिकेसन युज गर्नु भएको छ भने रिडिङ म्याटेरियल्समा गएर भीम राणा जिज्ञासु सरले दिनुभएको पिडिएफ सबै हेर्न सक्नुहुन्छ। त्यो हेर्नु होला है। आइक्यूको बिहान हुन्छ। तपाईँहरू आइक्यू पढ्न मन छ भने बिहान हुन्छ, बेलुका पनि हुन्छ तर अलिक पछि हुन्छ। आइक्यूको बिहान अब पदम सर पछिको चाहिँ आइक्यू नै हुन्छ होला सायद। ई सेवा आइडी म यहाँ दिन्छु। केही प्रब्लम भयो भने बेलुका 4:30 बजे यही आइडी पासवर्डमा आउन सक्नुहुन्छ। 9856604791। बिहानको टाइम भनेको 5:30 बजेदेखि हुन्छ। पदम सरले पढाइरहनु भएको छ अहिले। बिहान पनि हेर्न सक्नुहुन्छ हाम्रो क्लासहरू। आइडी पासवर्ड चाहिँ 3190787541 1 2 3 4 5। नयाँ आउनुभएको साथीहरूलाई केही प्रब्लम हुँदैन। अगाडिको क्लासहरू फेरि पनि रिपिट हुन्छ। त्यही भएर यही क्लास मजाले जोइन गर्न सक्नुहुन्छ है। आइक्यूको नि छिट्टै सुरु गरौँ। हुन्छ, आइक्यूको त्यस्तो धेरै पार्ट छैन होइन, जम्मा 10 वटा क्वेसन आउँछ। त्यो पनि हुन्छ, बिहान हुन्छ है। भोलि क्लास हुन्छ होला, केही इन्फर्म आएको छैन। हुन्छ। भिडियो कसरी हेर्ने? अब तपाईँहरूलाई भिडियोहरू हेर्न जानु भएको छैन भने बेलुका 4:30 बजे आउनुहोस्। भोलि बेलुका 4:30 बजे 3190787541 पासवर्ड 1 2 3 4 5मा हामीले त्यही सिकाइदिन्छौँ। आइक्यूको रेकर्डेड भिडियो चाहिँ सरको अनुमति छैन, त्यही भएर हामीले राख्न पाएको छैनौँ। त्यही भएर हो। लाइभ क्लास नै लिनुहोस् न। आइक्यूको बिहान हुन्छ। आइक्यू कुबेर सरले पढाउनुहुन्छ है। कुबेर सरले चाहिँ हामीलाई रेकर्डेड भिडियो राख्न दिनुभएको छैन, त्यही भएर हामीले राखेको छैनौँ। ल्यापटपबाट भिडियो हेर्न आएन, बेलुका 5 बजे आउनुहोस्। बेलुका 4:30 बजे आउनुहोस्। 4:30 बजे त्यसमा हामीले सिकाउँछौँ। भीम सर पछि पदम सरको हुन्छ होला, शिक्षा सम्बन्धी, शिक्षा ऐन सम्बन्धी। हिजोको क्वेसन चाहिँ नि थोरै मिस्टेक भएको छ गुगल फर्मको। त्यसमा चाहिँ हजुरहरूको मार्क्स चाहिँ कसैको नि देखाएको छैन। त्यसमा चाहिँ मिस्टेक भयो। अब अर्कोचोटिबाट हुँदैन। त्यो क्वेसन एन्सर चाहिँ हेर्नु न, मार्क्स नआए पनि। इङ्ग्लिसमा अब कति बेला हुन्छ? बिहान 4:30 बजे हुन्छ। सेकेन्ड पेपरको लागि हामीले सेड्युल निकालिसकेको छौँ। युनियन एजुकेसनको फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ, त्यहाँ हामीले राखिदिएको छौँ। आइक्यूको मात्र फी हुँदैन, सबै लिनुपर्छ हजुरले। फर्स्ट पेपरको 5000 छ। फर्स्ट रिडिङ मेटेरियल्स हामीले एक्जाम नभइन्जेलसम्म राखिदिन्छौँ है। एक्जाम नभइन्जेलसम्म मजाले भिडियोहरू हेर्नु पाउनुहुन्छ। आइक्यूको यही क्लासमा हुन्छ तर पछि हुन्छ है, पछि हुन्छ। यो बेलुकाको क्लासमा एक लट सरले पढाएर गइसक्नु भएको छ, तर नयाँ आउनुभएको साथीहरूलाई पनि फेरि आइक्यूको क्लास हुन्छ। त्यसको लागि चिन्ता नलिनु। तर बिहान चाहिँ छिट्टै हुन्छ। बिहानको एकचोटि पनि भएको छैन आइक्यूको क्लास।
लिन चाहनेले बिहान पनि लिन सक्नुहुन्छ। हामीले तपाईँहरूको लागि भनेर बिहान र बेलुका राखिदिएको छौँ। सुरुमा चाहिँ हामीले के भनेको थियौँ, बिहानको स्टुडेन्ट छुट्टै बेलुकाको छुट्टी। तर अहिले चाहिँ नि बिहानको स्टुडेन्ट बेलुका, बेलुकाको स्टुडेन्ट बिहान पनि राख्ने गरिदिएको छ। सेकेन्डको प्राइस चाहिँ नि इङ्ग्लिस, नेपाली, सोसलहरूको 5000, म्याथ, साइन्स, एकाउन्टको 8000 छ है सेकेन्ड पेपरको। त्यसको नि मिनिमम 70 to 90 क्लासेस हुन्छ। भीम सरको भिडियो छ, भीम सरको हरेक दिनको हामीले राखिदिएको छौँ, हेर्नुहोस् न राम्रोसँग। 5:30 बजे अहिले शिक्षा सम्बन्धी भएको छ, पिडिएफ लिन आएन भन्नुभएको छ। बेलुका 4:30 बजे आउनुहोस्, 31 90 78 75 41 1 2 3 4 5 सबै छ है। हामीले सबैसम्म राख्ने कोसिस गरेको छौँ। सेकेन्ड पेपरको चाहिँ सरहरूको कारणले अलिक क्लास स्मुथली हुन सकेको छैन, तर फर्स्ट पेपर चाहिँ ठिकै भइरहेको छ। सेकेन्डको फी तिर्नलाई यही 98 560 6649 को इसेवामा हालिदिनुहोस्, अनि त्यही नम्बरमा भाइबरमा म्यासेज गर्नु न, अनि हामीले फलोअप गरिहाल्छौँ। 31 90 78 75 41 आइडी पासवर्ड 1 2 3 4 5। यसमा बेलुका 4:30 बजे आउनुहोस्, हामीले सिकाइदिन्छौँ है हरेक दिन। क्वेसन एन्सर हेर्न पाइँदैन सर भन्नुभएको छ, के को होला? हिजोको क्वेसनको हो भने हामीले युनियन एजुकेसनको फेसबुक पेजमा राखिदिएको छौँ है। प्राविमा कतिजना सरले लिनुहुन्छ? म्याथको छुट्टी हुन्छ, साइन्सको छुट्टी हुन्छ, इङ्ग्लिसको छुट्टी हुन्छ, त्यसै गरी अर्को एउटा एज अ होल एउटै हुन्छ। सबै 4 छुट्टै छुट्टै सरहरू म्यामहरूले पढाउनुहुन्छ। बिहान कति बजे हुन्छ भन्नुभएको छ है, म यहाँ स्क्रिन सेयरै गरेर देखाइदिन्छु ल। हजुरहरूलाई केही प्रब्लम छ भने भन्नुहोस्, म 5-10 मिनट बस्छु। सेकेन्ड पेपरको क्लास मजाले भइरहेको छ, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ है, च्याटमा लेख्दै गर्नुहोस्। हाम्रो अब फागुनमा एक्जाम हुन्छ फर्स्ट पेपरको। बिहानको क्लास 5:30 बजे हुन्छ फर्स्ट पेपर। सेकेन्ड पेपर चाहिँ सेकेन्ड पेपर 6:30 बजे हुन्छ। ए मैले बिहान 4:30 बजे भनेको चाहिँ लाइसेन्सको है, त्यो मैले सरी, साइन्स र म्याथको छ भन्नुभएको छ कि, राम्रो क्लियरली भनिदिनुहोस् है। ए इङ्ग्लिसको सेकेन्ड पेपर, सरी है, मैले लाइसेन्सको इङ्ग्लिसको भनेछु 6:30 बजे हुन्छ। सब सेकेन्ड पेपरको लागि 6:30 बजे, बेलुका 6:30 बजे। सेकेन्ड पेपरको लागि बेलुका 6:30 बजे। प्राविको लागि चाहिँ बिहान बेलुका हुन्छ, बिहान 7 बजे बेलुका 7 बजे, बिहान 7 बजे बेलुका 7 बजे। युनियन एजुकेसनको फेसबुक पेजमा गएर हेर्नुभयो भने सबै इन्फर्मेसन पाउनुहुन्छ है। म्याथ पनि 6:30 बजे नै हो, म्याथ पनि 6:30 बजे नै हो, तर 1 गतेबाट हुन्छ डाइरेक्ट। अब 7 बजे चाहिँ प्राविको है, सेकेन्ड पेपर प्रावि, सेकेन्ड पेपर प्रावि। साइन्सको चाहिँ भएको छैन, साइन्सको चाहिँ भएको छैन। सोसलको मावि भइरहेको छ, शशिधर सरले पढाइरहनु भएको छ। आउनुहोस् न बेलुका 6:30 बजे, 31 90 78 75 41, 31 90 78 75 41 1 2 3 4 5 पासवर्ड सबैको यही छ है। अहिले हामीले 1 हप्ताको लागि चाहिँ अब नयाँ स्टुडेन्टहरू पनि थपेको कारणले एपबाट पनि गएको छौँ, जुमबाट पनि गएको छौँ, त्यस्तो धेरै टाइट गरेको छैनौँ। बिस्तारै चाहिँ हामीले टाइट गर्छौँ। सोसलको सेकेन्ड पेपर है, सेकेन्ड पेपरको लागि सबै 6:30 बजे। यो चाहिँ मैले अघि मिस्टेकली लाइसेन्सको भनेछु। हाम्रो 1 गते र 4 गते पदम सर र कुबेर सर आउनु भएको छ नयाँ स्टुडेन्टको लागि। कोही साथीहरू हुनुहुन्छ केही छ भने
अझै विस्तृत जानकारीको लागि 1 गते र 4 गते भनिदिन सक्नुहुन्छ। र यहाँ पोस्ट हेर्न सक्नुहुन्छ है। बिहान आइक्यू अहिले नै हुँदैन है, केही समय लाग्छ। अहिले चाहिँ पदम सरले पढाइरहनु भएको छ। ल यो हेर्नु त, बिहान 5:30 बजे हाम्रो फर्स्ट पेपर चाहिँ बिहान 5:30 बजे र बेलुका 8 बजे हुन्छ। यो दुईटामा जुन समय नि जोइन गर्न सक्नुहुन्छ। अहिले तपाईँहरू बेलुका पढिरहनु भएको छ, बिहान पनि हजुरहरू जोइन गर्न सक्नुहुन्छ यही आइडीबाट। यही आइडी होइन, तपाईँको एप्लिकेसनबाटै हुन्छ। सधैँ त्यही टाइममा हुन्छ। बिहान 5:30 बजे भइरहेको छ अहिले पनि क्लास। भिडियो देखाउँछ, रिडिङ म्याटेरियल्समा गएर हेर्नुहोस्, देखाउँछ एप्लिकेसनमा है। निमावि इङ्ग्लिस कतिखेर? अहिले निमावि र मावि एकै ठाउँमा राखेर पढाइरहेको छौँ। 6:30 बजे आउनुहोस् न, राजु सरले पढाइरहनु भएको छ। राजु सरले पढाइरहनु भएको छ, बेलुका आउनुहोस् 6:30 बजे। आइडी पासवर्ड यहीँ छ, 31 90 78 75 41 1 2 3 4 5। आइक्यूको बिहान अहिले हुँदैन है, पछि हुन्छ भनेको मैले, अहिले हुँदैन। अहिले चाहिँ पदम सरले पढाइरहनु भएको छ, पदम सरको सकिएपछि हुन्छ होला सायद। प्राइमेरीको नि 5000 नै हो, 5000 नै हो। तपाईँको अहिलेबाट पढेपछि तपाईँहरूलाई हामीले जेठ असारसम्म पढाउँछौँ है। भनेको मिनिमम 70 to 90 क्लास हुन्छ सेकेन्ड पेपरको लागि। त्यही भएर फर्स्ट पेपरलाई नि धेरै फोकस गर्नुहोस्। फर्स्ट पेपर सकिएपछि चाहिँ नि कटाउँछु जस्तो लाग्यो भने चाहिँ सेकेन्ड पेपर नि अहिलेदेखि पढ्दै जानुभयो हुन्छ। तर फर्स्ट पेपरलाई नै मेन फोकस गर्नुहोस्। हुन्छ, अब च्याटमा खासै त्यस्तो धेरै कुराहरू छैन होला। मैले आज क्लास इन गरिदिएँ। क्लास रेगुलर हुनु होला। केही प्रब्लमहरू छ भने हामीलाई युनियन एजुकेसनको फेसबुक पेजमा पनि हजुरहरूले पोस्ट गर्न सक्नुहुन्छ, ग्रुपमा। हामीले यो ग्रुपमा चाहिँ डाइरेक्टली अब अरू हामीहरूलाई भन्दा नि सबैजनालाई सोध्न सक्नुहुन्छ पब्लिकली नै। युनियन एजुकेसन टिएससी प्रिपरेसनमा केही नजानेको कुरा छ, केही कमी कमजोरी छ, केही छ भने यहीँ सेयर गर्न सक्नुहुन्छ। त्यो भयो भने चाहिँ यही अब यो ग्रुपहरू बनाउन सक्नुहुन्छ तपाईँहरूको। अस्ति नै मैले एउटा भाइबर ग्रुप बनाएको थिएँ, तर त्यहाँ धेरैजना आउनु भएको छैन। तर यसरी नै सोध्न सक्नुहुन्छ है। हुन्छ, फर्स्ट पेपर सकिएपछि मात्र सेकेन्ड पेपर गर्दा नि हुन्छ। तर साथीहरूले चाहिँ फर्स्ट पेपर कट आउँछ जस्तो लागेर हो कि उ गरेर जस्ट सेकेन्ड पेपर पनि अहिलेबाटै गरिरहनु भएको छ। यी सेवा चाहिँ 98 560 66491मा यी सेवामा 5000 रुपियाँ सेन्ड गरिदिनुहोस्। अनि त्यही नम्बरको वाट्सएप अथवा भाइबरमा तपाईँले स्क्रिनसट पठाइदिनु भयो भने हामीले युनियन एजुकेसन एप्लिकेसनको आइडी पासवर्ड हजुरलाई सेन्ड गर्छौँ। र त्यहाँबाट तपाईँले सबै पहिलादेखिको भिडियोहरू, पिडिएफ फाइलहरू, क्वेसनहरू अनि क्लासहरू पनि त्यहीँबाट लिन सक्नुहुन्छ है। हुन्छ, अहिलेलाई क्लास इन गरिदिएँ। हाम्रो लाइसेन्सको चाहिँ बिहान 4 बजेबाट क्लास हुन्छ अहिले चाहिँ। अब चाहिँ लाइसेन्सको सब्जेक्टिभ्स भइरहेको छ। बिहान 4 बजेदेखि नै क्लास होस्ट गर्नुपर्ने हुन्छ। भाइबरमा कसरी पठाउने भन्नु, त्यही नम्बरमा 98 560 66491 सेभ गर्नुहोस् नम्बर, अनि त्यसमा भाइबर देखाइहाल्छ। यदि भाइबर फर्स्ट टाइम चलाउनु भएको छ भने यहाँ हेर्नुहोस् त, रमेश सरको आइडीमा पठाउनु भयो नि हुन्छ। तर रमेश सरको आइडीमा भन्दा भाइबरमा पठाउनु भयो भने हामीले छिटो पठाइदिन्छौँ है। फर्स्ट पेपरको 5000 है। मिनिमम 70 क्लास पाउनुहुन्छ, फागुनसम्म पाउनुहुन्छ अब। अनि रेकर्डेड भिडियोहरू छुट्टै छुट्टै हुन्छ। हाम्रो अब अफलाइन म्याटेरियल्सहरू नि बन्दैछ।
त्यसको लागि चाहिँ क्लास नलिने तर त्यो अडियोहरू अनि अफलाइन भिडियोहरू हामीले प्याकेज बनाउँदैछौँ। त्यसमा सबै थोक हुन्छ, रिडिङ मेटेरियल्स एक्स्ट्रा अनि सरहरूले नै दिनुभएको टिप्सहरूको छुट्टै, त्यसरी नै हामीले छुट्टै एउटा प्याकेज बनाउँदैछौँ। यो बाहेक पनि हुन्छ, केही छ भने च्याटमा छिट्टो लेखिदिनुहोस्, नत्र म क्लास इन गर्छु। हुन्छ, अहिलेलाई मैले क्लास इन गरिदिएँ। 9856066491 अथवा 9846091785 मा नि फोन गरेर हामीलाई केही हजुरहरूको जिज्ञासा छ भने, नयाँ आउने साथीहरूलाई मेनली चाहिँ उहाँहरूले सोध्न सक्नुहुन्छ। एकाउन्ट नम्बर कति हो भन्नुभयो, यी सेवा गरिदिनुहोस् न 9856066491 मा एकाउन्ट नम्बर चाहियो भने पनि दिन्छु। कम्प्युटरको क्लास पनि हुन्छ, छिटै हुन्छ। पिडिएफ प्रिन्ट गर्ने टाइम हामीले दिन्छौँ, अलिक पछि राखिदिन्छौँ। त्यो चाहिँ सर्टेन टाइमको लागि मात्रै दिन्छौँ हजुरलाई। त्यही भएर नोटिफिकेसन आउँछ, ढुक्क हुनुहोस्। भोलि पनि क्लास हुन्छ, त्यस्तो इन्फो आएको थिएन सरहरूबाट। हुन्छ, यदि भएन भने नोटिफिकेसन आउँछ हजुरहरूलाई। भोलि एकादशी, भोलि क्लास हुन्छ। यदि भएन भने नोटिफिकेसन हजुरहरूलाई एपबाट आउँछ है। ए यहाँ नयाँ आउनुभएको एकाउन्ट नम्बर म यहीँ पठाइदिइहाल्छु ल, एकैछिन। भीम सरको सबै भिडियो पिडिएफ फाइल छ, 4वटा युनिट 4वटा पिडिएफ फाइल पठाउनु भएको थियो, त्यो सबै राखिदिएको छ। त्यो बाहेक अरू छैन है, 4वटा मात्र छ है। युनिट 1 पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 भनेर हो क्या, त्यसरी राखिदिएको छ। हुन्छ, यो एकाउन्ट नम्बर टिप्नु। आजलाई मैले क्लास इन गरिदिएँ। केही प्रब्लम छ भने पछि भोलि 4:30 बजे आइडी पासवर्डमा आउनु सक्नुहुन्छ है। हुन्छ, सबैजनालाई गुड नाइट। युनिट 4 छैन भन्नुभएको छ। युनिट 4 नै राखेको हुनुपर्छ, म हेरेर भएन भने भोलि म हेरेर राखिदिन्छु। भीम सर छ होला सायद मेरो मोबाइल। हुन्छ, त्यो भएन भने म राखिदिन्छु है। ल, आजलाई क्लास इन गरिदिएँ, सबैजनालाई गुड नाइट।